सत्र लाख मानिसहरूको हत्या हुन सक्छ सत्र लाख मानिसहरूको हत्या हुन सक्छ इन्डियाबाट खतरा छ कि के छ यो कुरा बुझ्नु जरुरी छ त्यस कारण हतियार किन्ने हामी उसलाई सोध्नुपर्ने एकअर्कालाई सोध्नुपर्ने भनिएको छ सन्धिमा तर ऊ हामीलाई सोध्दैन हामी उसलाई सोध्नुपर्ने यस्तो पनि कुरा हुन्छ त्यस हामीलाई ऊबाट खतरा छ कि ऊ नेपाललाई राज संस्था फर्काएरै छाट्छौँ भनेर भन्नुभएको छ होइन भनेपछि के सम्भावना छ राज संस्था यो नेपालमा फर्किने फोर जीबाट तपाईँलाई वितृष्णा भयो यो अलिक स्लो भयो भन्ने लाग्छ भने त हामी फाइभ जीमा जाने हो नि त अब टु जीमा त जान सकिँदैन त्यस कारण फाइभ जी भनेको चाहिँ अब सचेत नेपाली पार्टी हो त्यस कारण सचेत नेपाली युवाहरूको पार्टी हो र युवाहरूलाई मेरो अनुरोध पनि इन्डियाबाट हामीलाई खतरा छ यो देशको सार्वभौम सत्ता मैले आज यो भनेको छु यो रेकर्ड रहला नरहला इतिहासमा त्यो मलाई थाहा छैन तर एक दिन यो देशको सार्वभौम सत्ता अखण्डता यो देशको गयो भने इन्डियाको कारणले जानेछ यो देश एक दिन सिक्किम हुनेछ यो देश एक दिन भुटान हुनेछ त्यस कारण यो बुझ्न जरुरी छ एक दिन यो काश्मीर हुनेछ त्यसकारण यो हुनुभन्दा अगाडि नै हामीले यो बुझ्न जरुरी छ धेरै मानिसहरू मलाई भन्ने गर्नुहुन्छ यो क यो सम्भव छैन इन्डियाले खाँदैन भन्नुहुन्छ तर उहाँहरूलाई इन्डियाको नियत थाहा छैन इन्डियाको ग्रान्ड डिजाइन तर हामी हामी जाने भनेको अहिले यही संविधानमा टेकेर यही संविधानमा निर्वाचन नागरिकहरूलाई विश्वास दिलाएर हामीले चुनाव जितेर र हामी संविधान बदलेर गर्ने हो त्यसकारण संविधान छ यो संविधान बदल्न सकिन्छ यो कुनै कुरान महा यो कुरान होइन यो बाइबल होइन यो बदल्न सकिने कुरा हो त्यसकारण हामीले बदल्न सकिने कुरा हामीसँग छ भने त्यसलाई जनताको मत लिएर बदलौँ हामी इन्डियाको इन्डियाको भरमा हामी नकुदौँ त्यस कारण उसले हामीलाई जतातता हामीलाई भ्रम सिर्जना गरेर कुदाउँछ त्यो लाइनमा हामी नकुदौँ अहिले जुन सिर्जना गरिएको छ फेरि राजनीतिक गोलमाल गर्ने र यहाँ गृहयुद्धको अवस्थामा यो देशलाई पुर्याउनुको लागि इन्डियाले खेल गरिरहेको छ यो हामीले बुझ्न जरुरी छ अहिले अहिले जुन यो सिस्टम परिवर्तन गर्छु फेरि पछाडि फर्किन्छु भनेर फेरि राजा ल्याउँछु भनेर जुन एक किसिमको विद्रोह सिर्जना गरिए गर्न खोजिएको छ यो यो देशलाई गृहयुद्धमा लाने र लाखौँ मानिसहरूको यसले हत्या हुन्छ यो देशमा यो हिजोको जस्तो सत्र हजार मानिसहरू मर्ने मात्र हुँदैन हेर्नुहोस् यसले यो यसरी नै चल्दै गयो भने सत्र लाख मानिसहरूको हत्या हुन्छ अहिले गणतन्त्र धराबमा परेको स्थिति पनि छ तपाईँले मान्नुहुन्छ नि यसलाई हेर्नुहोस् यो खड्गौली र प्रचण्ड भनेको गणतन्त्र होइन पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने गणतन्त्र भनेको खड्गौली प्रचण्ड हो शेरबहादुर देवबा यी तिनजना गणतन्त्र हुन् यो तिनजनाको लागि हामीले गणतन्त्र ल्याएको हो अहिले नेकपाको एकदमै चलिरहेको छ नि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो यिनीहरूको कुर्सीको खेल मात्र हो हेर्नुहोस् यिनीहरू के का लागि विवाद गरिरहेका छन् भन्दा को अध्यक्ष बन्ने को प्रधानमन्त्री बन्ने कोलाई अध्यक्षबाट हटाउने कसलाई फेरि अध्यक्षमा लाने योभन्दा बढ्ता यिनीहरूको छलफल छैन यिनीहरूका पार्टीको पार्टीमा योभन्दा बढ्ता छलफल छैन यिनीहरूले कहिले पनि यो देशको हाइड्रो पावरको बारेमा छलफल गरेका छन् तपाईँले सुन्नुभएको छ छैन यिनीहरूले कहिले पनि यो देशको सिँचाइको व्यवस्थाको बारेमा कसरी यो देशका किसानहरूलाई राम्रोसँग सिँचाइको व्यवस्था गर्न सकिन्छ हाम्रो खेत बारी खेतबारीटारीहरू कसरी भिजाउन सकिन्छ भनेर यिनीहरूले कहिले छलफल गरेका छन् कहिले पनि छलफल गरेका छैनन् कोरोनाले यति मानिसहरू आक्रान्त छन् मरिरहेका छन् तिनीहरूको कसरी गर्न सकिन्छ भनेर यिनीहरूले कहिल्यै पनि छलफल गरेका छैनन् यिनीहरूले यो देशका गरिबी भोका नाङ्गा मानिसहरूको बारेमा कहिल्यै छलफल गरेका छैनन् यिनीहरूका छलफल यिनीहरूका वार्ता यिनीहरूका डिस्कस केवल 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 आफ्नो सत्ता टिकाउनको लागि सत्तामा जानको लागि र कसरी एकजनालाई हटाउने र अर्कोजना पुग्ने यो तपाईँ पत्रकार बन्नु ठुलो कुरा होइन तपाईँ पत्रकार बनेर के गर्नुहुन्छ यो देशको लागि राम्रो गर्नुहुन्छ या देशका विरुद्धमा तपाईँ यो पत्रकारितालाई प्रयोग गर्नुहुन्छ तपाईँ पत्रकार बन्नु ठुलो कुरा होइन तपाईँ पत्रकार बनेर के गर्नुहुन्छ यो देशको लागि राम्रो गर्नुहुन्छ अहिले चिनका रक्षा मन्त्री वे फेङ आउँदै हुनुहुन्छ यहाँले कसरी हेर्नु भएको छ यति शक्तिशाली देशको शक्तिशाली मन्त्री नेपालमा आउनु एउटा राम्रो कुरा पनि हो यो हुनु पनि पर्छ आउनुपर्छ र सहकार्य सा। कसरी अगाडि बढ्न सकिन्छ भनेर अगाडि हेर्नु पनि पर्छ र अहिले जुन चाइनाले त एउटा राम्रो प्लानिङ पनि ल्याइरहेको छ पाँचवटा कन्ट्रीहरूको एउटा राम्रो सङ्गठन बनाएर अगाडि बढ्ने जुन सोच ल्याएको छ त्यसलाई मूर्त रूप दिनुपर्छ त्यसैबाट हाम्रो कल्याण हुनसक्छ हामीले अलिकता उत्तरका ढोकाहरू खोल्न जरुरी छ हामी दक्षिणका ढोकाहरू धेरै हामीले खुकुलो बनायौँ खुल्ला बनायौँ व्हाङ्ग राख्यौँ त्यो व्हाङ्ग राखेको राखे राखे कारणले ती व्हाङ्ग ढोकाबाट को पर्स्यो को आयो कसले यो देशमा के के गर्यो हामीलाई थाहा पत्तो पनि छैन इन्डियासँगको सम्बन्धलाई नयाँ किसिमले हेर्नुपर्छ पुरै प्रवेश आज्ञा लागु गरेर इन्डियाबाट यहाँ ढोका खुल्ला गरेर जोसुकै छिर्न सक्ने अवस्था सिर्जना गर्नु हुँदैन र प्रवेश आज्ञा लागू गरेर हामीले एउटा सिस्टममा यो देशलाई दुई देशलाई हामीले ल्याउन सक्यौँ भने पुण्यजा जस्तै अहिले तपाईँहरू तपाईँले जस्तै अरूले पनि भनिरहेको छ अभियन्ताहरूले पनि भनिरहेको छ सिमानालाई चाहिँ त्यहाँ लकडाउन लक गर्नपर्छ सिमानालाई काड तार गर्नुपर्छ भनेर भनिरहेको छ कि तर सरकारले चाहिँ यसको यसकोमा ध्यानै दिइरहेको छैन भनेपछि त यो समस्याहरू त जहिले पनि आइराख्ने भयो यसो सल्युसनै भएन कि त्यो तपाईँभित्र सुतेको सिंहलाई तपाईँले बाहिर निकाल्न जरुरी छ त्यो सिंहलाई जगाउन जरुरी छ त्यो सिंह जगाए जागेपछि मात्र यो देशमा परिवर्तन आउँछ तपाईँ जुन दिनसम्म आफ्नो सिंहलाई सुताएर बस्नुहुन्छ त्यो दिनसम्म यो देशमा परिवर्तन हुनेवाला छैन कोही एलियन कोही मसिया आएर यो देशको परिवर्तन हुनेवाला छैन यो कुरा हामीले देशका नागरिकहरूलाई बुझाइरहेका छौँ र जोडिरहेका छौँ र सचेत नेपालीले आउँदो चुनावमा यो कुरा जनतालाई राम्रोसँगले नागरिकलाई बुझाउनेछ र यो देशको सत्तामा जब सचेत नेपालीले युवाहरूलाई पुर्याउनेछ त्यस पछाडि तपाईँ हामीले सोचेको जस्तो यो देश हामी बनाउनेछौँ सत्तरी वर्षमा यिनीहरूले गरेको काम हामी सात वर्षमा गरेर देखाउनेछौँ हाम्रा नदी नालाहरूबाट यी पानीहरू बिहार भिजाउनुको लागि होइन पहिला नेपालै भिजाउनेछौँ नेपालका जमिनहरू ती जमिनहरू भिजाएर मात्र हामी बाहिर पानी दिनेछौँ यो पानी हामीले जुन पानी सित्तैमा इन्डियाले भारतको त्यो रणनीतिहरूलाई चाहिँ ब्लकिङ गर्नको लागि तपाईँहरूकोसँग त्यो इन्टेलिजेन्स पावरलाई चाहिँ क्रिएट गर्नु भएको छ कि छैन गुप्तचर विवाद खडा गर्नको लागि खर्च गऱ्यौँ भने हामीले पहिले पचास वर्ष पछाडि उनीहरू के योजना लिएर आउन खोजिरहेका छन् नेपालमा त्यो नै हामीले थाहा पाउनेछौँ र त्यो थाहा पाइसकेपछि उनीहरूसँग ट्रिट गर्न सजिलो हुन्छ र त्यसको लागि हामीले यहाँ भएका यी असमान सन्धि सम्झौताहरूमै फर्किनुपर्ने हुन्छ यी असमान सन्धि सम्झौताहरू अपमानजनक सन्धि सम्झौताहरूले हामीलाई नराम्ररी गाँजेको छ ती कुराहरूमा ध्यान दिन जरुरी छ र हामीले यतातर्फ ध्यान दिइरहेका छौँ र हामी आफ्नै पार्टीभित्र पनि यो किसिमको एउटा इन्टेलिजेन्सी ब्युरो बनाउँछौँ र भोलि हामी सरकारमा पुगिसकेपछि हाम्रो हाम्रो संस्था भनेको हामीले चाहिँ एउटा गुप्तचर संस्था भनेको तपाईँ उत्तर कोरियाको जस्तो र इजरायलको मोसाद जस्तो हामी यति शक्तिशाली एउटा संयन्त्र जासुसी संयन्त्र बनाउँछौँ र यो देशमा कुनै पनि कुराहरू जुन यो देशको विरुद्धमा हुन्छ यो देशभित्र बसेर विदेशीको राम्रो गर्ने विदेशीको भलो गर्ने यो देशको यो देशप्रति गद्दारी गर्ने विदेशी दलालहरूलाई हामीले धेरै अघि पहिचान गरेको हुन्छ र साइकोलोजी ट्रिट गरेर मात्र कुनै पनि राम्रो पदमा पुर्याउने यो व्यवस्था पनि हामी गर्छौँ र यो हामीले सोचिरहेका छौँ र अर्को मुख्य कुरा यहाँका सबै प्रायः जस्तो उनान्सय पर्सेन्ट नेता र तिनका दल र तिनका नेताहरू र कर्मचारीहरू अहिले भ्रष्ट छन् यिनीहरूलाई भ्रष्टीकरण गरिएको छ र तिनीहरूलाई पढाउनुको लागि हामीले यहाँका इमान्दार गुरुहरू हिन्दू धर्मका बौद्ध धर्मका किराँत धर्मका बोन धर्मका हाम्रा नेपालका महान गुरुहरू इन्डियाका गुरुहरू होइन फेरि इन्डियाका गुरुहरू जति पनि आउँछन् यी हिन्दू धर्म भन्दै गुरु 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 ती गुरुहरू भनेका जासुस हुन् यो देशलाई भाँड भैलो गर्न आएका हुन्छन् यहीँका हाम्रा गुरुहरू छन् यहीँ हाम्रा विद्वान लामाहरू छन् यहीँ हाम्रा पुरोहितहरू छन् तिनीहरूलाई हामी उपयोग गर्छौँ जो नैतिकवान छन् तिनीहरूलाई हामी यी कर्मचारीहरूलाई गुप्तचर संस्थाको कुरा गर्दै गर्दाखेरि इजरायलको तपाईँले भन्नुभयो इजरायलको चाहिँ मसाज भन्नुभयो भारतको रक एजेन्ट यो गुप्तचर संस्थाहरू बिना कुनै पनि राज्य त्यति प्रोटेक्टेड नहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले कसरी महसुस गर्नुभयो किनभने गुप्तचर संस्थाले चाहिँ कुनै पनि राष्ट्रलाई बचाउनको लागि त्यहाँ त्यो राष्ट्र विरुद्ध के भइरहेको छ भन्ने कुरा चाहिँ त्यसले त्यो संस्थाले चाहिँ सबै बुझ्ने हुनाले यो गुप्तचर संस्था कति महत्त्वपूर्ण हो यो यो नेपालको लागि कति हुन जरुरी छ कि छैन यिनीहरूसँग जासु संस्था छन् ती जाँसुई संस्था हाम्रा विरुद्धमा प्रयोग भइरहेका छन् चाहे रहेको तपाईँ हेर्नुहोस् यहाँका कति मान्छे रहेको कारणले मारियो सिआईले कति यो देशका राष्ट्रभक्तहरूलाई मारो त्यो हामी इतिहासमा हेर्न सक्छौँ र त्यो थाहा पाउनको लागि यदि हामीसँग राम्रो संयन्त्र हुन्थ्यो शक्तिशाली संयन्त्र हुन्थ्यो भने हामी पहिल्यै त्यो थाहा पाउन सक्थ्यौँ यो कुरा बुझ्न जरुरी छ त्यस कारण हामीलाई यो देशमा एउटा शक्तिशाली जासुसी संयन्त्र अत्यन्त आवश्यक छ भारत नेपालको छिमेकी हुनु अभिशाप हो कि अभाग्य हो के को अभाग्य हुन्थ्यो हेर्नुहोस् यो अभिशाप पनि हुँदैन थियो अभाग्य पनि हुँदैन थियो हामी यदि हामीसँग उत्तरमा राम्रो बाटो भएको भए यो त्यति खतरनाक हुँदैन थियो अहिले यो खतरनाक हुनुको मुख्य कारण भनेको हामीसँग बन्दरगाहसम्म पुग्ने बाटो भएन र हाम्रो भूमि अहिले जति नेपाल छ झन्डै त्यति पैँसठी पैँसठी हजारभन्दा बढी वर्ग किलोमिटर भूमि उसले कब्जा गरेको छ सुगो सन्धि मार्फत हामीले गुमाएका छौँ यदि त्यो भूमि हामीसँग हुन्थ्यो भने हामीसँग नाकामा पुग्न सक्ने बाटो पनि हुन्थ्यो त्यो हाम्रो लागि राम्रो हुन्थ्यो अहिले हु। हामीसँग यो छिमेकी हुनु र उत्तरमा बाटो नहुनु हामी दुइटा मात्र छिमेकी हामीसँग हुनु, हुनु र एउटा दरिलो बाटो नहुनु हामीले बन्दरगाहसम्मको विश्व व्यापार गर्न सक्ने खालको एउटा बाटो नभएको कारणले हामीलाई यो इन्डिया अभिशाप लागेको र अहिलेको स्थितिमा साँच्ची नै भन्ने हो भने त अभिशापै हो किनभने उसले जहिले पनि हामीमाथि नराम्रो मात्र गरिरहेको छ चार चार पटक त उसले हामीलाई नाकाबन्दी लगाएको छ हेर्नुहोस् यति सानो कन्ट्रीमा जुन बेला अप्ठ्यारो परेको हुन्छ त्यही बेला उसले देशलाई नाकाबन्दी लगाएको छ यो देशलाई यति हैरानी इन्डियाले दिएको छ त्यति गरेर पनि यिनीहरू रोटीबेटीका रो सम्बन्ध भनेर बसिरहेका हुन्छन् हजारौँ वर्षको सम्बन्ध छ इन्डियासँग भन्छन् के को हजारौँ वर्षको सम्बन्ध हुन्छ यो इन्डिया बनेकै जम्मा उन्नाइस सौ सडचालिसमा इन्डिया बनेको छ के को हजारौँ वर्षको हामी विकल्प मात्र होइन हामी निर्विकल्प हौँ अब हामी अन्तिम शक्ति हौँ त्यस यो शक्ति यसले पनि यो देशलाई बचाउन सकेन भने सचेत नेपालीले सचेत नेपालीले युवाहरूलाई जोडेर यो देशलाई मुक्त गराउन सकेन यो देशलाई बचाउन सकेन यो देशलाई सम्हाल्न सकेन भने अब यो देश दास बन्नेवाला छ यसरी नै तपाईँले भने जस्तै गरे गरी धेरै पार्टीहरू आए नयाँ पार्टीहरू आए विकल्पमा नयाँ पार्टी भनेर आए रन्जु दर्शनाहरू आए विवेकसी लिएर आए उज्जवल थापाहरू आए रविन्द्र मिश्र पनि आए चमत्कार गर्छु भनिरहेको छुइनँ मैले हेर्नुहोस् पहिलो कुरा के हो भने म कोही भगवान् त होइन चमत्कार गर्नलाई म त एउटा मान्छे मैले के भनिरहेको छु भने कोही पहिला कुरा हामी युवाहरूले मसिया आउँछ भगवान् आउँछ चमत्कार हुन्छ भन्ने कुरा छोडिदिउँ यो हुँदैन यो देश बनाउने हो भने हामीले टुक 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 हामीले हिँडेर गन्तव्यमा पुग्ने हो हामीले नै बनाउने हो यो देश त्यस कारण युवाहरूलाई म सचेत नेपाली पार्टीको एजेन्डा के दर्शन के कसरी यो फिलोसोफी के कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ र तपाईँहरूलाई फलो गर्ने युवाहरू देशभक्तहरूले कसरी तपाईँहरूलाई फलो गर्न सक्छ किनभने अहिलेसम्म जति पनि राजनीतिक दलहरू आए तर देशको हालत यो हालत छ भनेपछि तपाईँहरूलाई फलो गर्नेले कसरी फलो गर्छ तपाईँहरूको चाहिँ राजनीतिक एजेन्डा के हो तपाईँले बुझाउनु भएको छ यो कुराहरू बुझाउँदैछौँ र बुझाइ पनि रहनुपर्छ एकै दिनमा बुझ्ने कुरा होइन म खा मसँग भएका अरू कोही लिडरहरू यो लिडर होइनन् हामी तपाईँ जस्तै आम नागरिक हौँ तपाईँ र म एउटै हुँ पहिल्यै कुरा यो, यो बुझ्न जरुरी छ म हिजो पनि हिजो तपाईँ जस्तै म पनि सुतेर बसेको थिएँ मैले पनि आफ्नो शक्तिको पहिचान गर्न सकेको थिइनँ र म रणभुल्लामा परेको थिएँ यिनै पार्टीले केही गर्लान् यिनै राजा महाराजाहरू आएर केही गर्लान् भनेर म पनि छ महिना अगाडि सुतेरै बसेको थिएँ अब सुत्ने बेला छैन त्यस म जसरी म जाग्न सक्छु भने तपाईँ पनि जाग्नुहोस् ममा यो आत्मविश्वास अब सुत्ने बेला छैन अब सुत्ने बेला छैन नमस्कार आदरणीय दर्शक वृन्द आज पनि हामी समक्ष एकजना गेस्ट आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ सचेत नेपाली पार्टीका संस्थापक अध्यक्ष पुण्य प्रसाद पर्साईजी हामी समक्ष हुनुहुन्छ पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हस् धन्यवाद छ यहाँलाई अहिले के गर्दै हुनुहुन्छ अहिले हामी पार्टीको विस्तार अभियानमा छौँ र देशभरि हामी सङ्गठन निर्माण गरिरहेका छौँ हामीले दसैँ अगाडिदेखि हामी तीव्रतर तीव्रत रूपमा सङ्गठन निर्माण गरिरहेका छौँ अहिले हामी अब यही सत्र गतेदेखि हामी पश्चिमको यात्रामा निस्कँदैछौँ र कम्तीमा बाह्रवटा जिल्लामा जिल्ला, जिल्ला कमिटीहरू बनाउने हाम्रो योजना छ अहिले मङ्सिर बिस गते राजावादीहरूको भयङ्कर आन्दोलन हुँदैछ भन्ने कुरा आइरहेको छ होइन यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो सामान्य कुरा हो अब यो लोकतन्त्र प्रजातन्त्र भनेको आफ्नो विचारहरू राख्नको लागि सबै हामी स्वतन्त्र छौँ हामी आफ्ना विचारहरू राखिरहेका छौँ भने उनीहरूले पनि आफ्ना विचारहरू राख्न पाउनुपर्छ उनीहरूको यो मौलिक हक नै हो त्यस कारण यसलाई त्यति ठुलो कुरा मान्नुपर्ने जरुरी छैन उहाँहरू भन्नुहुन्छ राष्ट्रता राज संस्था फर्काएर छाँट्छौँ भनेर भन्नुभएको छ होइन भनेपछि के सम्भावना छ राज यो नेपालमा फर्किने यो दुनियाँमा असम्भव भन्ने कुरा केही पनि हुँदैन हेर्नुहोस् तर यो असम्भवलाई सम्भव बनाउँदा हामीलाई के फाइदा हुन्छ त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ कुनै चिज आउनु ठुलो कुरा होइन कुनै चिज हुनु ठुलो कुरा होइन तर तपाईँ पत्रकार बन्नु ठुलो कुरा होइन तपाईँ पत्रकार बनेर के गर्नुहुन्छ यो देशको लागि राम्रो गर्नुहुन्छ या देशका विरुद्धमा तपाईँ यो पत्रकारितालाई प्रयोग गर्नुहुन्छ यो कुरा हो त्यस कारण कुनै पनि चिज हुनुभन्दा अगाडि हामी त्यो चिज केका लागि हो भन्ने कुरा बुझ्नुपर्छ र हामी कतै फोर जी फाइभ जीमा अहिले पुगिरहेको समयमा हामी कतै फेरि टु जीमा फर्किने नयाँ सोच त्यस्तो सोच त बनाइरहेका छैनौँ हामी पछाडि फर्किने त खोजिरहेका छैनौँ भनेर युवाहरूले पनि सोच्नुपर्छ र कुनै चिज अहिले वितृष्णा छ फोर जीबाट तपाईँलाई वितृष्णा भयो यो अलिक स्लो भयो भन्ने लाग्छ भने त हामी फाइभ जीमा जाने हो नि त अब टु जीमा त जान सकिँदैन त्यस कारण फाइभ जी भनेको चाहिँ अब सचेत नेपाली पार्टी हो त्यस कारण सचेत नेपाली युवाहरूको पार्टी हो र युवाहरूलाई मेरो अनुरोध पनि छ अब हामी टु जीमा फर्किने होइन हामी फाइभ जीमा फर्किने हो जाने हो र यो फाइभ जी भनेको सचेत नेपाली पार्टी हो युवाहरूको पार्टी हो भन्ने म युवाहरूलाई जो भ्रममा परिराख्नु भएको छ उहाँहरूलाई विश्वास दिलाउन पनि चाहन्छु र युवाहरूले देश बनाउने हो कोही व्यक्ति आएर राजा महाराजा मा, आएर कुनै मसिया आएर कुनै एलियन अर्को ग्रहबाट आएर देश बनाउने होइन देश तपाईँ हामी युवाहरूले बनाउने भएको कारणले हामी युवाहरू एकजुट भएर यो विश्वासका साथ अगाडि बढ्न सक्यौँ भने मात्र देश बन्छ भन्ने कुरामा म युवाहरूलाई स्मरण गराउन चाहन्छु अहिले गणतन्त्र धराबमा परेको स्थिति पनि छ तपाईँले मान्नुहुन्छ नि यसलाई हेर्नुहोस् यो खड्गौली र प्रचण्ड भनेको गणतन्त्र होइन पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने गणतन्त्र भनेको खड्गौली प्रचण्ड हो शेरबहादुर देवभा यी तिनजना गणतन्त्र हुन् यो तिनजनाको लागि हामीले गणतन्त्र ल्याएको हो र होइन नि त्यस कारण यी तिनवटा दलाल भए यी तिनवटाहरू बिग्रिए यी तिनवटाहरू तन्नम भए भन्दैमा यो गणतन्त्र खराब छ भन्न मिल्दैन दुई चारवटा प्लेनहरू क्रास भयो भन्दैमा प्लेन चढ्ने छोड्ने त कुरा आउँदैन नि तपाईँ दुई चारवटा बस त्रिसुलीमा खसे भन्दैमा म बसै चढ्दिनँ भन्न सकिन्छ र सकिँदैन त्यसकारण दुई चारजना गणतन्त्रका जो मानिसहरू छन् गणतन्त्रलाई उपभोग गरिरहेका छन् तिनीहरूले दुरुपयोग गरे यो गणतन्त्रको भन्दैमा यो गणतन्त्र असफल हुँदैन त्यसकारण गणतन्त्र असफल होइन यी मानिसहरू यी दलहरू असफल हुन् यी दल भनेको काङ्ग्रेस र कम्युनिस्ट असबल हुन् त्यसैले त हामीले सचेत नेपाली पार्टी एउटा बनाएका छौँ जसले वास्तवमा गणतन्त्रको साँच सच्चा मूल्य र मान्यता के हो यो नागरिकमा स्थापित गराउन सक्छ र नागरिकलाई यसको सर्वोत्तम उपभोग कसरी गराउने भन्ने विचारसहित आएको छ ग यो हाम्रो सचेत नेपाली पार्टी नयाँ बाद नयाँ दर्शन नयाँ आइडियोलोजी लिएर त्यस यो यसले चाहिँ गणतन्त्रलाई एउटा सुन्दरतम रूपमा संसारभरि प्रस्तुत गर्छ भन्ने मलाई विश्वास पनि छ अहिले नेकपाको एकदमै चलिरहेको छ नि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो यिनीहरूको कुर्सीको खेल मात्र हो हेर्नुहोस् यिनीहरू केका लागि विवाद गरिरहेका छन् भन्दा को अध्यक्ष बन्ने को प्रधानमन्त्री बन्ने कोलाई अध्यक्षबाट हटाउने कसलाई फेरि अध्यक्षमा लाने योभन्दा बढ्ता यिनीहरूको छलफल छैन यिनीहरूका पार्टीको पार्टीमा योभन्दा बढ्ता छलफल छैन यिनीहरूले कहिले पनि यो देशको हाइड्रो पावरको बारेमा छलफल गरेका छन् तपाईँले सुन्नुभएको छ छैन यिनीहरूले कहिले पनि यो देशको सिँचाइको व्यवस्थाको बारेमा कसरी यो देशका किसानहरूलाई राम्रोसँग सिँचाइको व्यवस्था गर्न सकिन्छ हाम्रा खेतबारीटारीहरू कसरी भिजाउन सकिन्छ भनेर यिनीहरूले कहिले छलफल गरेका छन् कहिले पनि छलफल गरेका छैनन् कोरोनाले यति मानिसहरू आक्रान्त छन् मरिरहेका छन् तिनीहरूको उद्धार कसरी गर्न सकिन्छ भनेर यिनीहरूले कहिल्यै पनि छलफल गरेका छैनन् यिनीहरूले यो देशका गरिबी भोका नाङ्गा मानिसहरूको बारेमा कहिल्यै छलफल गरेका छैनन् यिनीहरूका छलफल यिनीहरूका वार्ता यिनीहरूका डिस्कस केवल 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 आफ्नो सत्ता टिकाउनको लागि सत्तामा जानको लागि र कसरी एकजनालाई हटाउने र अर्को अर्कोजना पुग्ने योभन्दा बढ्ता यिनीहरूको छैन यिनीहरूको कुनै उद्देश्य छैन त्यसकारण यिनीहरूको छलफलको पनि उद्देश्य छैन कुनै लक्ष्य छैन यिनीहरूको लक्ष्य भनेको आफ्नो नित स्वार्थ मात्र छन् ती स्वार्थभन्दा माथि उठ्न हामी त्यो उठेर हेर्नको लागि हामी आह्वान पनि गर्छौँ अहिले पछिल्लो बिचमा क्षणमा प्रचण्ड एक्लिएको भन्ने कुरा आइरहेको छ प्रचण्ड नेपालबाट नै ने एकदमै खतम भएर जान्छ उहाँको स्थिति हेर्नुहोस् घाइते भएपछि त्यो मान्छे झन खतरनाक हुन्छ हेर्नुहोस् त्यस कारण उनलाई पनि घाइते बनाइहाल्नुपर्ने उनको राजनीतिक करियर सघाउनुपर्ने जरुरी छैन संयमित तरिकाले केपी ओलीले जवाफ दिएका छन् र अब उनको एक किसिमले उनले जुन सोचेका थिए अब उग्र रूपमा यसरी आउँछन् भनेर उनी आएका छैनन् त्यस कारणले यो साम्य भएर जाओस् राम्रो भएर जाओस् र यो दुई वर्ष जुन उनीहरूले अवसर पाएका छन् यो देशलाई राम्रो गर्ने यो देशका नागरिकहरूको लागि यो देश राष्ट्रको लागि राम्रो गर्ने अवसर पाएका छन् त्यसको सर्वोत्तम उपयोग गरौँ खालि लुक्छाचोडी गरेर गणतन्त्रप्रति नै वितृष्णा फैलाउने हाम्रो यो जुन हामीले यत्रो लडेर ल्याएको लोकतन्त्र छ प्रजातन्त्र छ यसमा नै वितृष्णा फैलाउने काम यिनीहरू नगरून् बरु यिनीहरूले सबैभन्दा राम्रो उत्तम उपाय भनेको यिनीहरूले सन्यास लिउन् यी जति पनि अहिले सचिवालयका मानिसहरू छन् तिनीहरू सबैले सचिवालयका सदस्यहरूले राजीनामा दिउन् तिनीहरूले अवकाश लिउँ र नयाँहरूलाई अगाडि सारौँ कमसेकम पनि केही समय अलिकति शान्तिपूर्वक काम गर्ने अवसर सिर्जना गरौँ यो देशमा यो देशमा खालि राजनीतिक खिचातानी गरेर रा, राजनीतिक धमिलो बनाएर रा, यहाँ विकास कार्यहरू अवरुद्ध गर्ने यो खेल जुन सुनियोजित रूपमा भइरहेको छ यसको गोठी मात्र यिनीहरू बनिरहेका छन् यो गोठी नबनून् अहिले चिनका रक्षा मन्त्री वे फेङ आउँदै हुनुहुन्छ यहाँले कसरी हेर्नु छ यस कुरालाई यति शक्तिशाली देशको शक्तिशाली मन्त्री नेपालमा आउनु एउटा राम्रो कुरा पनि हो यो हुनु पनि पर्छ आउनुपर्छ र सहकार्य कसरी अगाडि बढ्न सकिन्छ भनेर अगाडि हेर्नु पनि पर्छ र अहिले जुन चाइनाले त एउटा राम्रो प्लानिङ पनि ल्याइरहेको छ पाँचवटा कन्ट्रीहरूको एउटा राम्रो सङ्गठन बनाएर रा अगाडि बढ्ने जुन सोच ल्याएको छ त्यसलाई मूर्त रूप दिनुपर्छ त्यसैबाट हाम्रो कल्याण हुनसक्छ हामीले अलिकता उत्तरका ढोकाहरू खोल्न जरुरी छ हामी दक्षिणका ढोकाहरू धेरै हामीले खुकुलो बनायौँ खुल्ला बनायौँ वाङ्ग राख्यौँ त्यो व्हाङ्ग राखेको कारणले ती व्हाङ्ग ढोकाबाट को पर्स्यो को आयो कसले यो देशमा के के गर्यो हामीलाई थाहा पत्तो पनि छैन त्यस कारण दक्षिणका ढोकाहरू पनि व्वाङ्ग नछोडौँ र उत्तरका ढोकाहरूलाई पनि बन्द नराखौँ उत्तरका ढोकाहरू खोलौँ र उत्तरका ढोकाबाट उत्तर बाहिर हेरौँ त्यो पहाडहरू नागेर हामी जाउँ त्यहाँ पर पनि एउटा सुन्दर देश छ एउटा महान देश छ महान देश चाइना छ त्यो चाइनाबाट हामीले धेरै उपयोग गर्न सक्छौँ धेरै कुराहरू हामीले लिन सक्छौँ त्यहाँका त्यहाँका नागरिकहरूलाई हामीले विश्वासमा लिएर यहाँ भ्रमण गराउन सक्छौँ यो देशको पर्यटन वास्तवमै चमत्कारिक विकास गर्न सकिन्छ यदि साँच्ची नै चाइनाका मानिसहरू यहाँ आइलियो भने यो चमत्कारिक रूपमा हामीले काय पलट गर्न सक्ने गरी यो सम्भावना रहन्छ त्यसकारण हामीले उत्तरका ढोकाहरू खोलाउँ उत्तरमा वार्ता गरौँ उत्तरबाट ल्याउँछु भनेका रेलहरू ल्याउँ उत्तरबाट नाका खोल्छु भनेको छ र त्यहाँबाट पारवान सुविधा लिन्छु भनेको छ त्यो गरौँ त्यहाँका बन्दरगाहरू प्रयोग गरौँ र उत्तरपट्टि पनि अलिकता फर्केर हामीले यो देशलाई नयाँ किसिमले लान सकिन्छ कि हेरौँ म यो देशका नेताहरूलाई यो भन्छु र सचेत नेपालीले भोलि यसमा ध्यानपूर्वक काम गर्नेछ र उनी आउनु एउटा आशाको कुरा हो एकदम राम्रो कुरा हो स्वागत गर्नुपर्छ केही महिना अगाडि भारतका प्रधान सेनापति त्योभन्दा अगाडि चाहिँ रगा एजेन्ट नेपालमा आउनु आएका थिए तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो हामीले त सक्दो विरोध गऱ्यौँ हामीले त कालो झन्डा देखायौँ देशभरि हामीले विरोध प्रदर्शन गऱ्यौँ आ, एक किसिमले यो देशको सार्वभौम सत्ता अखण्डतामाथि नै करप झप पार्ने अखण्डता करप झप पार्ने यो देश हाम्रो मातृभूमिको छातीमा आफ्ना सैनिकहरू लगाएर बुट बजार्ने त्यही सेनापतिलाई हामीले किन स्यालुट हान्नुपर्ने यो जरुरी छैन एउटा शैतानलाई कसरी स्यालुट हान्न सकिन्छ यो हामीले गऱ्यौँ हाम्रै सेनाले यो हान्नुपर्ने बाध्यता सिर्जना गरियो यो सिर्जना गर्न हुँदैन थियो भन्ने हाम्रो भाग थियो र हामीले विरोध गर्यौँ यो अवस्थाहरू यस्ता सन्धि सम्झौताहरू जुन अपमानजनक सन्धि सम्झौताहरू छन् जुन असमान सन्धि सम्झौता सम्झौताहरू इन्डियासँग गरेका हुन् या कुनै पनि विदेशी संस्थाहरूसँग विश्व व्यापार सङ्गठनसँग गरेका हुन् या कुनै पनि संस्थासँग गरेका देशसँग गरेका हुन् यस्ता असमान सन्धिहरू हामीले पूर्ण रूपमा खारेज गर्नुपर्छ ती असमान सन्धिहरूको कारणले ती सन्धिको कारणले नै यो देश यो देश हामीले भनेको जस्तो देश बनाउन सकेका छैनौँ यो देशमा हामीले जुन असमान सन्धि गरेका छौँ हाम्रा उद्योग धन्दाहरूलाई हामीले बन्द गर्नु परेको छ र उनीहरूका सामानहरू हामीले जबरजस्ती किन्नु परेको छ चलाउनु परेको छ यो तिनै सन्धि सम्झौताको कारणले भएको छ र रा यहाँका राजनीतिक नेताहरू पनि आफ्नो स्वविवेकले कुनै पनि काम गर्न सक्ने अवस्थामा छैनन् किन किनभने त्यो सन्धिहरूले त्यस्ता सम्झौताहरूले परिबन्धमा पारिएको छ उनीहरू त्यसलाई नाग्न सक्दैनन् आफ्नो सत्ता जाला कि भनेर डराइरहन्छन् त्यस कारण ती सबै किसिमका असमान सन्धिहरू यो नदी नाला गण्डकीदेखि महाकालीसम्म गरिएका र जुन पनि सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ र इन्डियासँगको सम्बन्धलाई नयाँ किसिमले हेर्नुपर्छ पुरै प्रवेश आज्ञा लागु गरेर इन्डियाबाट यहाँ ढोका खुल्ला गरेर जोसुकै छिर्न सक्ने अवस्था सिर्जना गर्नु हुँदैन र प्रवेश आज्ञा लागु गरेर हामीले एउटा सिस्टममा यो देशलाई दुई देशलाई हामीले देश ल्याउन सक्यौँ भने मात्र हामीले सोचेको जस्तो देश बनाउन सक्छौँ नभए हामी सधैँ परिबन्धमा पर्छौँ एउटा बन्दुक किन्न पनि हामीले इन्डियालाई सोध्नुपर्ने अवस्था रह्यो हामीले एउटा तरकारी उसको तरकारी नकिन्ने भन्नको लागि पनि उसको तरकारी किन्दिनँ म हाम्रै तरकारी खान्छु भन्नको लागि पनि हामीले उसलाई सोध्नुपर्ने अवस्था आयो भने हामी कसरी यो देशको विकास गर्न सक्छौँ यो देशका उद्योग धन्दाहरू ध्वस्त पार्नुको पछाडि यही कुराहरू यस्तै सन्धि समुदायहरूले गरेका छन् त्यस यो कुरामा हामी विचार गरौँ यो कुरामा विचार गरेर हामीले नयाँ सिडाबाट यी सम्बन्धहरूलाई पुनर्व्याख्या गरौँ पुनर् पुनर्व्याख्या गर्न जरुरी छ भन्ने म ठान्छु र जति पनि सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताहरूलाई नयाँ सिराबाट व्याख्या नगरिकन तिनीहरूलाई पुनर्लेखन नगरिकन नयाँ किसिमले सम्झौता नगरिकन यो देश जुन अहिले अर्धदासको अवस्था छ हामी स्वतन्त्र छौँ भन्ने हामी भ्रममा परिरहेका छौँ यो देश वास्तवमा अहिले पनि स्वतन्त्र छैन यो सुगौलीको सन्धिदेखि नै यो देश पराधीन छ स्वतन्त्र छैन र उन्नाइस सौ पचासको सन्धिले यसलाई झन बाँधेको छ त्यस पछाडि अरू धेरै इन्डियासँग गरिएका पार्वान र व्यापार सन् संद, सन्धि समुदायहरू छन् संद जसले नेपाललाई एकदमै अपमानजनक सम् अपमानजनक अवस्थामा पुर्याएको छ यो यो हामीले निर्मूल पार्न जरुरी छ र यसको लागि सचेत नेपालीले आवाज उठाइरहेको छ देशका युवाहरूलाई म जोडिनको लागि हामीसँग जोडिएर अब यो देशमा यो कुराहरूलाई हामी गरिब हुनुको कारण के हो हामी किन गरिब छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ हामीले हामी हाम्रा देशमा किन उद्योगताहरू बेचिए किन उद्योग यहाँ सञ्चालन भएनन् किन हामी गरीब गरिब हुनु पर्यो किन हाम्रो आङमा लुगा छैनन् किन हाम्रो पेट खाली छ यो यसको सबैको पछाडि यिनै सन्धि सम्झौताहरू असमान सन्धि समझदार छन् यिनीहरूको कारणले यो देशका नेताहरू इन्डियाको चाकरी गर्नुपर्ने विदेशीहरू युरोपियन युनियन र अमेरिकाको चाकरी चापलुसी गर्नुपर्छ र सत्ताको लागि उनीहरू चाप्लुसी गर्दाखेरि उनीहरूले जस्तासुकै सम्झौताहरू गर्नुपर्छ र भ्रष्टाचार गरेर जसरी हुन्छ भ्रष्टाचार गरेर यो देशमा फेरि अर्को पटक चुनाव जित्ने वातावरण उनीहरूले बनाउनुपर्छ यो कारणले गर्दाखेरि यो देशमा भ्रष्टाचार पनि मौलाएको छ यो सब हामी निर्मूल होस् भन्ने चाहन्छौँ हो, र यसको लागि हामी अगाडि बढिरहेका छौँ सचेत नेपाली युवा आवाज लिएर अगाडि बढिरहेको छ तपाईँले भन्नुभयो नेपाल अहिले एकदम खुल्ला छ भनेर भन्नुभयो होइन त्यसकै कारणले हो कि अहिले नेपालमा चाहिँ धेरै मानिसहरू आएको छ इलिगल मा मानिसहरू आएको छ इलिगल भएर आइरहेको छ रोहिङ्गाहरू रोहिङ्गाहरू नेपाल आइसिरहेको छ भनेपछि रोहिङ्गा नेपालको लागि ठुलो समस्या हो कि होइन किनभने उनीहरूले रोहिङ्गाहरू जब नेपालमा आयो आइसकेपछि केही वर्षपछि उनीहरूले पक्कै पनि नागरिकताहरू माग्ला नागरिकता मागिसकेपछि नागरिकता दिएन भने उसको कस्तो एक्सन होला होइन विश्वव्यापी रूपमा अहिले ती ती रोहिङ्गाहरूको चाहिँ कस्तो किसिमको एक्टिभिटी भइरहेको छ भनेपछि नेपाल यो तरिकाले जाँदाखेरि नेपाललाई ठुलो नोक्सान छ कि छैन हेर्नुहोस् नेपालमा एउटा त्यो मात्र त्यो मात्र समस्या होइन नेपालमा इन्डियाबाट लाखौँ मानिसहरू भित्रिएको छ यता टिबेटियनहरू त्यही सङ्ख्यामा दलाइ लामा मार्फत यहाँ त्यसरी नै छिरेका छन् त्यसकारण यिनीहरू सबै नेपालको विरुद्धमा नेपालको विरुद्धमा एक्टिभिटीहरू यहाँबाट भइरहेको छ त्यसकारण दमा दलाइ लामाका यत्र सयौँ गुम्बाहरू यहाँ खुलेका छन् ती के कारणले खुलेका छन् सिआइएको पैसामा युरोपियन युनियनको पैसामा यहाँका गुम्बाहरू खुलेका छन् र ती गुम्बाहरूमा टिबेटेयनहरू जो अनिश्चित नागरिकहरू छन् चाइनाबाट भागेर आएका मानिसहरू त्यहाँ बस त्यहाँ स्थापित गरिएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ त्यस्तै ते आसामबाट यो मङ्गो आर्यनहरू पनि आएका छन् आसामदेखि दार्जिलिङदेखि लिएर हामी जस्ता बाहुन छेत्रीहरू पनि त्यहाँबाट आएका छन् इन्डियाबाट लाखौँ मानिसहरू यहाँ भित्रिएका छन् इन्डियाको त प्लानिङै छ हेर्नुहोस् अब हरेक चुनावमा कम्तीमा पनि दस लाख मानिसहरूलाई नेपालमा बिहारीहरूलाई नागरिकता दिनु उसको ग्रान्ड डिजाइनिङ छ त्यस यो सब व्यवस्थापन गरिनुपर्छ यो सबै व्यवस्थापन गर्नको लागि हामीसँग जुन अनपेक्षित रूपमा हामीलाई झुक्कियाएर सन्धि समुदाहरू गरिएका छन् यो यो देशका लम्पसारवादी सरकारहरूले विभिन्न खालका सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेका छन् तिनीहरूलाई खारेज गर्ने तिनीहरूलाई निलम्बन गर्ने हिम्मत र साहस हामीले जुटाउनुपर्छ र इन्डियासँगका हामीले इन्डियासँगको यो जुन खुला सिमा छ यसलाई पूर्ण रूपमा प्रतिबन्ध बन्दल गरेर त्यहाँ हामीले बङ्करसहित बङ्करसहितको हामीले सुरक्षाकर्मीहरू राख्नुपर्छ र रा एकदमै अपडेट हाम्रो सिमानामा हामी हुनुपर्छ र प्रवेश आज्ञा लागू गर्नुपर्छ यो गरेको खण्डमा र को आइरहेको छ को गइरहेको छ भन्ने कुरा देशलाई थाहा हुन जरुरी छ राष्ट्र यति थाहा पाएन भने बिस्तारै बिस्तारै त्यो राष्ट्र त्यति पनि थाहा नपाउने राष्ट्रले आफ्नो सार्वभौम सत्ता र अखण्डता जोगाउन सक्दैन हामी त्यो लाइनमा अगाडि बढिरहेका छौँ हाम्रो सार्वभौम सत्ता र अखण्डता खतरा पर्ने लाइनमा हामी अगाडि बढिरहेका छौँ त्यसकारण यो कुराको लागि यी सबै कुराहरूमा ध्यान दिन जरुरी छ पुण्यजा जस्तै अहिले तपाईँहरू तपाईँले जस्तै अरूले पनि भनिरहेको छ अभियन्ताहरूले पनि भनिरहेको छ सिमानालाई चाहिँ त्यहाँ लकडाउन लक गर्न पर्छ सिमानालाई काड तार गर्नुपर्छ भनेर भनिरहेको छ कि तर सरकारले चाहिँ यसको यसकोमा ध्यानै दिइरहेको छैन भनेपछि त यो समस्याहरू त जहिले पनि आइराख्ने भयो यसो सल्युसनै भएन कि यसको सल्युसन भनेकै त्यही भएर मैले के भनेको भने पहिला यसको सल्यु सल्युसन खोज्नको लागि पहिला यसको समस्या के हो भन्ने कुरा पहिचान हुनुपर्छ समस्या के हो हामीले इन्डियासँग समाज सन्धि सम्झौताहरू गरेका छौँ यस्ता सन्धि सम्झौताहरू गरेका छौँ हामीले चाहेर पनि अहिले ती सन्धि सम्झौता भइन्जेल हामीले चाहेर पनि सिमाना बन्द गर्न सक्ने अवस्थामा छैन त्यो हिम्मत पनि यो देशका राजनीतिक पार्टीहरूले गर्दैनन् किनभने त्यो हिम्मत गरिसक्दाखेरि हाम्रो सरकारले यिनीहरूले खुस्याइदिन्छ कि विदेशीहरूले भन्ने उसलाई डर छ त्यो कारणले यो पार्टीहरू त्यो हिम्मत गरिरहेका छैनन् त्यसै कारणले त ले अहिले सचेत नेपाली पार्टी गठन गरेको एउटा साहसी युवाहरूको पार्टी बनाउन खोजेको भोलि हामी एकतर्फी रूपमा यस्ता सन्धि सम्झौताहरू अपमानजनक सन्धि सम्झौताहरू खारेज गर्न सक्छौँ निलम्बन गर्न सक्छौँ त्यो साहस हामी जुटाउन सक्छौँ भनेर युवाहरूलाई हामीले पार्टी बनाउनुको कारण यही हो हामीले किन पार्टी बनाएको हाम्रो देशमा धेरै मानिसहरू भ्रष्टाचार भ्रष्टाचार भन्नुहुन्छ यो देशमा के भ्रष्टाचार मात्र समस्या हो हामी सचेत नेपालीले भ्रष्टाचारलाई चौथो नम्बरमा राखेको छ चौथो नम्बरको समस्या हो यो हाम्रो पहिला त हामी क्षेत्रगत रूपमा हेर्नुहोस् तपाईँ जातिगत रूपमा हेर्नुहोस् र अरू विविध धार्मिक मा पनि हामीलाई यसरी गिजोलिएको छ यी तिनवटा समस्याहरू हामीसँग छन् यी तिनवटा समस्याको उपज हो यो भ्रष्टाचार त्यसकारण यी तिनवटा समस्याहरू सुनियोजित रूपमा हामीमाथि थोपरिएको छ र त्यो थपरिएकोको उपज भ्रष्टाचार भएको छ त्यसकारण भ्रष्टाचार सुनियोजित रूपमा गराइएको छ यो देशमा यो देशको सिस्टममाथि नकारात्मकता फैलाउनुको लागि यो देशमा परिवर्तन जुन जनताले रगत बगाएर ल्याएका परिवर्तनहरू छन् ती परिवर्तनहरूलाई अन्डरइस्टिमेट गर्नको लागि हामीमाथि यो विभिन्न कुराहरू लादेर यो देशमा यो देशका जति पनि नेता कार्यकर्ता कर्मचारीहरू छन् तिनीहरूलाई भ्रष्ट बनाइएको छ यो विदेशीको चलखेल अनुसार भएको छ र यहाँका नेता र यहाँका र तिनका नेताहरू यहाँका कर्मचारीहरू सबका सब भ्रष्टाचार सब भ्रष्टाचारी हुनुको प्रमुख कज भनेकै तिनै इन् इन्डिया युरोपियन युनियन र अमेरिकाहरूको सुनियो खेल अन्तर्गत परेको छ त्यसकारण यो यिनीहरूलाई बनाइएको छ यिनीहरू वास्तवमा भ्रष्ट भ्रष्टीकरण यिनीहरूलाई गरिएको छ योजनाबद्ध रूपमा गरिएको छ यिनीहरूलाई त्यहाँबाट हामीले यो, हामी यो देशलाई मुक्त राख्नको लागि त्यही भएर मैले बारम्बार यी सन्धि सम्झौताहरू खतरनाक सन्धि सम्झाताहरू असमान सन्धि सम्झाताहरूलाई खारेज गर्नुपर्छ र यो भ्रष्टीकरण न्यून गर्न सक्ने साहसी युवाहरूलाई सत्तामा लिएर जानुपर्छ नैतिकवान सामर्थ्यवान र इमान्दार मानिसहरूलाई हामीले सत्ता र शक्तिमा नपुइकन र साहसी मानिस नपुगिकन यो इन्डियासँग टक्कर गर्न सक्ने यो देशलाई सर्वशक्तिमान बनाउन सकिन्छ बनाउनुपर्छ र ती असमान सन्धिहरू खारेज गरेर हामी प्रवेशज्ञ लागू गर्न सक्छौँ हामी आफ्नो सिमानामा कार्य लगाएर हाम्रो सिमाना सुरक्षित गर्न सक्छौँ भने साहसी युवाहरूको पार्टी सचेत नेपालीलाई सत्तामा नपुर्याइकन अब यो देशको काला कालाधीनहरू निर्मूल हुनेवाला छैन नि यो अझै बढ्दै जान्छ अब त अझै पछाडि फर्किने कुराहरू आइरहेको छ त्यस यो कुरामा मध्यनजर राखेर एउटा सशक्त पार्टी सचेत नेपाली पार्टी जुन बनिरहेको छ यो पार्टीलाई तपाईँहरूले साथ समर्थन दिन जरुरी छ युवाहरू यसमा जोडिन जरुरी छ युवाहरूले आफूलाई विश्वास गर्न जरुरी छ तपाईँभित्रको त्यो अपार सम्भावना र सामर्थ्यलाई त्यो तपाईँभित्र सुतेको सिंहलाई तपाईँले बाहिर निकाल्न जरुरी छ त्यो सिंहलाई जगाउनु जरुरी छ त्यो सिंह जगाए जागेपछि मात्र यो देशमा परिवर्तन आउँछ तपाईँ जुन दिनसम्म आफ्नो सिंहलाई सुताएर बस्नुहुन्छ त्यो दिनसम्म यो देशमा परिवर्तन गर हुनेवाला छैन कोही एलियन कोही मसिया आएर यो देशको परिवर्तन हुनेवाला छैन यो कुरा हामीले देशका नागरिकहरूलाई बुझाइरहेका छौँ र जोडिरहेका छौँ र सचेत नेपालीले आउँदो चुनावमा यो कुरा जनतालाई राम्रोसँगले नागरिकलाई बुझाउनेछ र यो देशको सत्तामा जब सचेत नेपालीले युवाहरूलाई पुर्याउनेछ त्यस पछाडि तपाईँ हामीले सोचेको जस्तो यो देश हामी बनाउनेछौँ सत्तरी वर्षमा यिनीहरूले गरेको काम हामी सात वर्षमा गरेर देखाउनेछौँ हाम्रा नदी नालाहरूबाट यी पानीहरू बिहार भिजाउनुको लागि होइन ने, पहिला नेपालै भिजाउनेछौँ नेपालका जमिनहरू ती जमिनहरू भिजाएर मात्र हामी बाहिर पानी दिनेछौँ यो पानी हामीले जुन पानी सित्तैमा इन्डियाले उपभोग गरिरहेको छ यो पानीको एक एक हिसाब उसले बुझाउनुपर्छ यो बुझाएको हुनुपर्छ हामीलाई पैसा तिरेको हुनुपर्छ नत्र हामीले सित्तैमा किन दिने उसले हामीलाई सित्तैमा केही पनि नदिने एउटा बाटोसम्म पनि हामीले बन्दरगाहसम्मको बाटो नदिने यति हामीलाई पेलेर हामीलाई नाकाबन्दी लगाएर राख्ने तर रा हामीले उसलाई सबै थोक्किन दिनुपर्ने यो कुरा हामी नागरिकहरूलाई बुझाइरहेका छौँ र बुझाउनेछौँ र यस्तो समस्या नहोस् यस्तो दिन नआओस् कि हामी पानीको लागि देशै बेच्नुपर्ने अवस्था नहोस् यो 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 बाटो बच्नको लागि म नेपालका नागरिकहरूलाई आह्वान पनि गर्छु र सचेत नेपाली सम्पूर्ण नेपालीहरू सचेत युवाहरूलाई सचेत नेपाली यो पार्टीमा जोडिनको लागि म अनुरोध पनि गर्छु कुनैसर अहिले नेपालका सम्पूर्ण राजनीतिक नेताहरूलाई र रा पार्टीहरूलाई चाहिँ होइन विदेशीहरूले हो स्क्यानिङ गरिरहेको छ कि माइन्डसेट रिड गरिरहेको छ कि कुन कसरी आइरहेको छ भनेर चाहिँ रिड गरिरहेको छ होइन भनेपछि त्यो खुबीलाई त्यो इन्टेलिजेन्सलाई चाहिँ बुझ्नलाई तपाईँहरूसँग त्यस्तो इन्टेलिजेन्स छ अथवा त्यो कुटनीतिकलाई बुझ्नलाई त्यस्तो त्यसलाई चाहिँ त्यो ब्याटलमा चाहिँ त्यसलाई हराउनका लागि त्यसलाई चाहिँ ब्लकिङ गर्नका लागि त्यस्तो के रणनीतिहरू छ कि छैन किन भन्दाखेरि अहिलेसम्म जतिसम्म अहिलेसम्म यो देशलाई विदेशीहरूले खेलिरहेको स्थिति पनि हो नि र भारतले प्रत्यक्ष रूपमा चाहिँ यसमा चाहिँ हस्तक्षेप गरिरहेको स्थिति हो त्यो भारतको त्यो रणनीतिहरूलाई चाहिँ ब्लकिङ गर्नको लागि तपाईँहरूकोसँग त्यो इन्टेलिजेन्स पावरलाई चाहिँ क्रिएट गर्नु भएको छ कि छैन यसमा हामीले ध्यान दिएका छौँ जस्तो अहिले हामीले के भनिरहेका छौँ भने यो देशमा सर्वशक्तिमान इन्टेलिजेन्सी संस्थाहरू बनाउनुपर्छ दुईवटा भनेको छ इन्टरनल हेर्नको लागि एउटा र इन्टरनेसनल अफेयर हेर्नको लागि इन्टरनेसनल मुद्दाहरूलाई हेर्नको लागि अर्को एउटा शक्तिशाली संयन्त्रहरू बनाएको हुनुपर्छ जासुसी संयन्त्रहरू बनाएको हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हाम्रो आन्तरिक हेर्नको लागि चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा हुनुपर्छ भने अन्तर्राष्ट्रिय अफेरलाई हेर्नको लागि चाहिँ हामीले राष्ट्रपतिको मातत्मा हुनुपर्छ भनेर हामीले सोचेका छौँ र यो चाहिँ यति तागतभर हुनुपर्छ कि हाम्रो देशमा कोही घुसनुभन्दा अगाडि नै हामीले यो कुरा थाहा पाइसकेको हुनुपर्छ र हामीले जो जुन खर्च अहिले यो देशमा गाडी किन्नमा गरिरहेका छौँ हामीले भत्ता र साडी किन्नमा खर्च गरिरहेका छौँ यो खर्च हामीले त्यहाँ त्यसरी त्यो गुप्तचर विभाग खडा गर्नको लागि खर्च गऱ्यौँ भने हामीले पहिले पचास वर्ष पछाडि उनीहरू के योजना लिएर आउन खोजिरहेका छन् नेपालमा त्यो नै हामीले थाहा पाउनेछौँ र त्यो थाहा पाइसकेपछि उनीहरूसँग ट्रिट गर्न सजिलो हुन्छ र त्यसको लागि हामीले यहाँ भएका यी असमान सन्धि सम्झौताहरूमै फर्किनुपर्ने हुन्छ हुन्छ यी असमान सन्धि सम्झौताहरू अपमानजनक सन्धि सम्झौताहरूले हामीलाई नराम्ररी गाँजेको छ ती कुराहरूमा ध्यान दिन जरुरी छ र हामीले यतातर्फ ध्यान दिइरहेका छौँ र हामी आफ्नै पार्टीभित्र पनि यो किसिमको एउटा इन्टेलिजेन्सी ब्युरो बनाउँछौँ र भोलि हामी सरकारमा पुगिसकेपछि हाम्रो आ, हाम्रो संस्था भनेको हामीले चाहिँ एउटा गुप्तचर संस्था भनेको तपाईँ उत्तर कोरियाको जस्तो र इजरायलको मोसाद जस्तो हामी यति शक्तिशाली एउटा संयन्त्र जासुसी संयन्त्र बनाउँछौँ र यो देशमा कुनै पनि कुराहरू जुन यो देशको विरुद्धमा हुन्छ यो देशभित्र बसेर विदेशीको राम्रो गर्ने विदेशीको भलो गर्ने यो देशको ग यो देशप्रति गद्दारी गर्ने विदेशी दलालहरूलाई हामीले धेरै अघि पहिचान गरेको हुन्छ र साइकोलोजी ट्रिट गरेर मात्र कुनै पनि राम्रो पदमा पुर्याउने यो व्यवस्था पनि हामी गर्छौँ र यो हामीले सोचिरहेका छौँ र अर्को मुख्य कुरा यहाँका सबै प्रायः जस्तो उनान्सय पर्सेन्ट नेता र तिनका दल र तिनका नेताहरू र कर्मचारीहरू अहिले भ्रष्ट छन् यिनीहरूलाई भ्रष्टीकरण गरिएको छ र तिनीहरूलाई पढाउनुको लागि ला हामीले यहाँका इमान्दार गुरुहरू हिन्दू धर्मका बौद्ध धर्मका किराँत धर्मका बोन धर्मका हाम्रा नेपालका महान गुरुहरू इन्डियाका गुरुहरू होइन फेरि इन्डियाका गुरुहरू जति पनि आउँछन् यी हिन्दू धर्म भन्दै ती गुरुहरू भनेका जासुस हुन् यो देशलाई भाँड भैलो गर्न आएका हुन्छन् यहीँका हाम्रा गुरुहरू छन् यहीँ हाम्रा विद्वान लामाहरू छन् यहीँ हाम्रा पुरैतहरू छन् तिनीहरूलाई हामी उपयोग गर्छौँ जो नैतिकवान तिनीहरूलाई हामी यी कर्मचारीहरूलाई र यी नेताहरूलाई नैतिक शिक्षा दिनको लागि पनि कर्मचारीले हामीले के सोचेका छौँ भने साढे नौदेखि दस बजेसम्म आधा घन्टा अनिवार्य रूपमा हामीले नैतिक नैतिक शिक्षा दिनुपर्ने हामीले परिपाटी सृजना गर्छौँ हाम्रो सरकार बनिसकेपछि यिनीहरूलाई हामी त्यत्तिकै अहिलेको अवस्थाले यो देश चल्छ भन्ने हामीलाई विश्वास छैन त्यसकारण हामी देशका हरेक क्षेत्रमा अमूल परिवर्तन गर्ने कल्पना लिएर सोच लिएर अगाडि बढेको छौँ सचेत नेपालीले यो फुलफिल गर्छ भन्ने मलाई विश्वास छ मैले अहिले चाहिँ यो गुप्तचर संस्थाको कुरा गर्दै गर्दाखेरि इजरायलको तपाईँले भन्नुभयो इजरायलको चाहिँ मसाद भन्नुभयो भारतको रग एजेन्ट यो गुप्तचर संस्थाहरू बिना कुनै पनि राज्य त्यति प्रोटेक्टेड नहुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले कसरी महसुस गर्नुभयो किनभने गुप्तचर संस्थाले चाहिँ कुनै पनि राष्ट्रलाई बचाउनको लागि क्या त्यो राष्ट्र विरुद्ध के भइरहेको छ भन्ने कुरा चाहिँ त्यसले त्यो संस्थाले चाहिँ सबै बुझ्ने हुनाले यो गुप्तचर संस्था कति महत्त्वपूर्ण हो यो यो नेपालको लागि कति हुन जरुरी छ कि छैन नेपालको लागि मात्र होइन यो संसारकै लागि महत्त्वपूर्ण छ योभन्दा अगाडि पनि हेर्नुहोस् नेपालमा कुनै बेला नेपालको नेपाल राष्ट्रिय नेरागु यस्तो समथिङ के नाम थियो गिरिजाप्रसाद कोराले जसलाई विघटन गरे त्यो एकदमै शक्तिशाली राष्ट्रिय संयन्त्र थियो नेपालमा हेर्नुहोस् त्यो संयन्त्रले हाम्रो यति ड्रो शक्तिशाली थियो कि वास्तवमा इन्डियाको भन्दा पनि हाम्रो शक्तिशाली थियो त्यो बेला तर त्यसलाई त्यसको शक्ति देखेर इन्डियाले त्यसलाई गिरिजाप्रसाद कोइरालालाई विघटन गर्न लगायो र गिरिजाप्रसाद कोइरालाले विघटन गरे त्यो संस्था विघटन नभएको भए हामी यो देशका राष्ट्रघातीहरू यो देशमा यति धेरै सङ्ख्यामा यो चरम रूपमा अहिले जुन राष्ट्रिय दलालहरू बढेका छन् विदेशी दलालहरू बढेका छन् ती बढ्ने थिएन त्यस देशलाई बचाउने हो भने तपाईँसँग शक्तिशाली सेना भएर मात्र हुँदैन तपाईँसँग लाखौँ हामीले नेपालको सेनालाई पाँच लाख पुर्यायौँ भने मात्र देश बच्छ भन्ने होइन त्यो सेनाभित्र पनि घुसेका हुन सक्छन् विदेशी एजेन्टहरू तिनीहरूलाई चिन्न सक्ने हामीसँग संयन्त्र हुनुपर्छ जासुसी संयन्त्र हुनुपर्छ हामीलाई कुनै देशले के सोचिरहेको छ के गर्न खोजिरहेको छ त्यसलाई चिन्ने पहिल्यै हामीसँग प्रि प्लानिङ गर्न सक्ने एउटा त्यो थाहा पाउन सक्ने जासुसी संयन्त्र अति आवश्यक पर्छ त्यसकारण यो हाम्रो देशको लागि अति नै आवश्यक छ यो संसारको लागि नै आवश्यक छ सबैको लागि आवश्यक छ यदि आवश्यक हुँदैन थियो होला यदि यो देश यो सं वास्तवमा ठिक आइडियोलोजीले दर्शनले चलेको भए त्यो आवश्यक हुँदैन थियो होला तर दर्शन गलत दर्शनले विश्व लिड भइरहेको छ जुन अहिले दर्शन छन् पुँजीवादी दर्शन मार्क्सवादी दर्शन, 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 दर्शन र अध्यात्मवादी दर्शन यी सबै तिनटै दर्शनहरू फेलियर असफल दर्शन हुन् यिनीहरू शक्तिको भरमा अर्कालाई षड्यन्त्र गरेर अपराध गरेर जसरी हुन्छ पनि आफू शक्तिशाली हुने टिक्ने यो सोच बनाउँछन् आज अमेरिका चिनलाई लडाउन खोजिरहेको छ हिजो त्यही अमेरिका रुसलाई लडाउन खोजिरहेको थियो रुसलाई गिराउन खोजिरहेको थियो यिनीहरू आफू प्रगति गरेर शक्तिशाली बन्ने होइन अर्कोलाई ढालेर अर्कालाई कमजोर बनाएर शक्तिशाली बन्ने यो किसिमको सिद्धान्त यो किसिमको दर्शन वर्ल्डमा छ त्यसकारण यो यो नराम्र यो नराम्रो दर्शन वर्ल्डमा भएको कारणले हामीलाई यो जरुरी पर्छ हामीलाई पनि यस्तो संसारमा यो गन्जागोलको संसारमा यो अपराधीहरूको अपराधीहरूले शासन सत्ता सम्हालेका छन् चा। चारैतिर यस्ताहरूले सम्हालेको ठाउँमा नेपाल छ र नेपालले पनि यिनीहरूसँग जासुसी संस्था छन् ती जासुसी संस्था हाम्रा विरुद्धमा प्रयोग भइरहेका छन् चाहे रहेको तपाईँ हेर्नुहोस् यहाँका कति मान्छे रहेको कारणले मारियो सिआईले कति यो देशका राष्ट्रभक्तहरूलाई मारो त्यो हामी इतिहासमा हेर्न सक्छौँ र त्यो थाहा पाउनको लागि यदि हामीसँग राम्रो संयन्त्र हुन्थ्यो शक्तिशाली संयन्त्र हुन्थ्यो भने हामी पहिल्यै त्यो थाहा पाउन सक्थ्यौँ यो कुरा बुझ्न जरुरी छ त्यस हामीलाई यो देशमा एउटा शक्तिशाली जासुसी संयन्त्र अत्यन्त आवश्यक छ र जसले भित्रका कुराहरू पनि हेरोस् र विदेश बाहिरका कुराहरू पनि हेरोस् र थाहा पाओस् सबै कुराहरू अपडेट रहोस् उसलाई सबै कुराहरूको पहिल्यै थाहा होस् र त्यो अनुसारले देशले रणनीति बनाउन सकोस् त्यो गुप्तचरको रिपोर्ट अनुसार देशले रणनीति बदल् बनाउन सकोस् बदल्न सकोस् फेर्न सकोस् र अगाडि बढ्न सकोस् यो अब आवश्यक छ अति नै आवश्यक छ भारत नेपालको छिमेकी हुनु अभिशाप हो कि अभाग्य हो के को अभाग्य हुन्थ्यो हेर्नुहोस् यो अभिशाप पनि हुँदैन थियो अभाग्य पनि हुँदैन थियो हामी यदि हामीसँग उत्तरमा राम्रो बाटो भएको भए यो त्यति खतरनाक हुँदैन थियो अहिले यो खतरनाक हुनुको मुख्य कारण भनेको हामीसँग बन्दरगाहसम्म पुग्ने बाटो भएन र हाम्रो भूमि अहिले जति नेपाल छ झन्डै त्यति पैँसठी पैँसठी हजारभन्दा बढी वर्ग किलोमिटर भूमि उसले कब्जा गरेको छ सुगोली सन्धि मार्फत हामीले गुमाएका छौँ यदि त्यो भूमि हामीसँग हुन्थ्यो भने हामीसँग नाकामा पुग्न सक्ने बाटो पनि हुन्थ्यो त्यो हाम्रो लागि राम्रो हुन्थ्यो अहिले हामीसँग यो छिमेकी हुनु र उत्तरमा बाटो नहुनु हामी दुईवटा मात्र छिमेकी हामीसँग हुनु र एउटा दरिलो बाटो नहुनु हामीले बन्दरगाहसम्मको विश्व व्यापार गर्न सक्ने खालको एउटा बाटो नभएको कारणले हामीलाई यो इन्डिया अभिशाप लागेको र अहिलेको स्थितिमा साँच्ची नै भन्ने हो भने त अभिशापै हो किनभने उसले जहिले पनि हामीमाथि नराम्रो मात्र गरिरहेको छ चार चार पटक त उसले हामीलाई नाकाबन्दी लगाएको छ हेर्नुहोस् यति सानो कन्ट्रीमा जुन बेला अप्ठ्यारो परेको हुन्छ त्यही बेला उसले देशलाई नाकाबन्दी लगाएको छ यो देशलाई यति हैरानी इन्डियाले दिएको छ त्यति गरेर पनि यिनीहरू रोटीबेटीका सम्बन्ध भनेर बसिरहेका हुन्छन् हजारौँ वर्षको सम्बन्ध छ इन्डियासँग भन्छन् केको हजारौँ वर्षको सम्बन्ध हुन्छ यो इन्डिया बनेकै जम्मा उन्नाइस सौ सडचालिसमा इन्डिया बनेको छ केको हजारौँ वर्षको सम्बन्ध हुन्छ त्यस कारण यस्ता फजुलका कुराहरू गरेर हामीलाई भ्रम पारिरहेका छन् यो केही पनि होइन वास्तवमा हामी हामीले यो देश बनाउने हाम्रो बुताले हो त्यो इन्डियाले हामीलाई केही दिने पनि होइन बस व्यापार गर्ने बाटो मात्र हामीलाई चाहिएको यो हामीले अब उत्तरबाट खोल्न सक्नुपर्छ उत्तरबाट हामीले न नयाँ बाटो पहिलाउन सक्नुपर्छ नयाँ बाटो हामीले बनाउन सक्नुपर्छ यो गरेको खण्डमा हामीले चाहेको जस्तो देश हामीले हिम्मत गऱ्यौँ साहस गऱ्यौँ भने हामीले चाहेको जस्तो देश हामी बनाउन पनि सक्छौँ भारतले नेपालमा प्रगति हुन भएकै देख्न चाहँदैन तर नेपालसमा यतिवटा यस्तो स्ट्रङ इलिमेन्ट छ गोर्खा सैनिक छ जब त्यो गोर्खा सैनिक यदि भारतमा हुँदैन भने होइन भारत कति टुक्रा हुन्छ भनेर यो कुराहरू आइरहेको छ भनेपछि यो एक्सनमा यदि भारतसँग चाहिँ एक्सन लिएर कि नेपाल किन अगाडि बढ्न सकिरहेको छैन भने त्यसपछि भारतले किन बार बार नेपाललाई चाहिँ त्यसरी पेलिरहेको छ यसबाट चाहिँ मुक्ति पाउनको लागि नेपालले कस्तो किसिमको चाहिँ रणनीति ल्याउनु पर्ला पहिलो कुरा हामी यति गोर्खा आर्मी उता इन्डियामा छन् यसो छ उसो छ भनेर गौरव गरिरहनु पर्ने आवश्यकता छैन त्यो आर्मी उसैले प्रयोग गर्ने आर्मी हो त्यो हाम्रो आर्मी होइनन् पहिला कुरा बुझ्नु जरुरी छ ती हाम्रा भाइ बहिनीहरूले हाम्रा छोराछोरीहरूले रोजगारी पाएका होलान् तर हामी बेचिएको यो कुरा बुझ्न जरुरी छ हामी आफ्नो देशको सुरक्षा गर्नुपर्ने एउटा जवानहरूलाई विदेशीको अर्काको सीमा रक्षा गर्नको लागि पठाइरहेका छौँ यो कुरा बुझ्न जरुरी छ र यो देशको समस्या भनेको कु। पहिलो कुरा हामी के बुझ्न जरुरी छ भने हामी बाँधिएका छौँ असमान सन्धिहरूको कारणले असमान सन्धिहरूलाई खारेज गर्ने हौसला राख्नुपर्छ हामीले यो नयाँ सिराबाट सन्धि समुदायहरू गर्ने हौसला इन्डियासँग राख्नुपर्छ र रा इन्डियासँग अडानका साथ आँखामा आँखा जुदाएर बोल्नको लागि यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ यो देशको सेनालाई शक्तिशाली यो ओजस्वी सेनालाई अजस्वी बनाउन सक्यौँ र पाँच लाख झन्ने चान्चुन सेना बनाएर नवनिर्माण सेनाहरू बनाएर यो देशको विकास कार्यमा खटाउन सक्यौँ र यो देशको सेनालाई हामीले वास्तवमै विश्वका शक्तिशाली विपन्सहरू दिन सक्यौँ भने हामी उसँग वार्ता पनि गर्न सक्छौँ शक्तिशाली मानिसले नै हो वार्ता गर्ने तपाईँ शक्तिशाली मानिस आइसकेपछि वार्ता गर्नको लागि तयार पनि हुनुहुन्छ त्यस कारण इन्डिया त्यो बेला मात्र हामीसँग वार्ता गर्छ अहिलेका यी वार्ताहरू भनेका झारा टार्ने र एउटा कुनै फसाउनको लागि गरिने वार्ता मात्र हुन् यी दुनियाँ ललिप देखाउने राम्रो राम्रो कुराहरू देखाउने यता गरिदिन्छु उता गरिदिन्छु भन्ने र सम्बन्ध सुधारेको जस्तो गर्ने र अन्त्यमा फेरि एउटा नदी चप खाने अर्को नदीको सम्झौता गराएर हामीलाई फँसाउने खेल हो यो अहिले कोशी बाँधको जुन नयाँ खेल खेल्न खोज्दैछ इन्डियाले कोशी बाँध फेरि त्यसको लागि फेरि कोशीमा अर्को सम्झौता गर्न खोजिरहेको छ यो उसको सोच छ जसरी हामीलाई फँसाइरहे फँसाएको थियो पहिला पहिला महाकाली सन्धि गरेर गण्डक सम्झौता गरेर यसरी नै फेरि फँसाउने प्लानिङमा छ ऊ काहीँ न काहीँ नेपाललाई फँसेकै हुन्छ उसले जतिसुकै राम्रो कुरा गरे पनि उसले अन्तत नेपाललाई फसाउने नै हो उसले राम्रो कुरा यति दिन्छु उति दिन्छु भनेर यसो गरिदिन्छु नेपाल तराईका सबै नेपालका जिल्लाहरू भिजाइदिन्छु भनेर उसले सम्झौता गर्छ र उसले कहिले पनि बनाउँदैन त्यस अहिले कुनै पनि नदीको सम्झौता इन्डियासँग कुनै पनि यो देशको यो देशको सत्ताधारी कुनै दलको नेताले गर्छ भने त्यसलाई फाँसी दिनुपर्छ त्यसलाई झुन्ड्याउनुपर्छ यी कुनै पनि सम्झौता हामीले आवश्यकै छैनन् अहिले जुन दिन हामी शक्तिशाली हुन्छौँ त्यो दिन हामीले सम्झौता गर्ने हो हाम्रा नदी भिजाउनु छ भने हाम्रा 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 जमिन भिजाउनु छ भने हामीले साना साना हाम्रा नदीबाटै भिजाउन सक्छौँ त्यहीँबाट निर्माण गरेर भिजाउन सक्छौँ यी ठुला नदीको कुनै पनि सम्झौता इन्डियासँग गरिनु हुँदैन र यहाँको सरकारले नगरोस् भन्ने म चाहन्छु पुलिस अहिले जनताहरू अत्यन्तै निराशावादी अवस्थामा छ यो देश बन्दै बन्दैन भन्ने अवस्था आउँछ भारतले त्यत्तिकै यो देशलाई पेलिरहेको छ र भारतले यो देशमा को नागरिकहरूले के के गरिरहेको छ भने स्क्यानिङ गरिरहेको छ होइन रणनीति बनाइरहेको छ भने कसरी कसलाई कसरी युज गरेर चाहिँ यो देशमा चाहिँ अस्थिरता पैदा गर्न सकिन्छ भनेर चाहिँ त्यो खेलिरहेको छ र यसमा नेपालको कुनै पनि सङ्घ संस्था अथवा चाहिँ सरकारले यसमा ध्यान दिइरहेको अवस्था छैन भनेपछि अनि यो अवस्थामा यो देश कसरी अगाडि बढ्छ त्यसैमा फेरि अहिले राजावादीहरू चाहिँ अगाडि आइरहेको अवस्था छ यो गणतन्त्रलाई फाल्नुपर्छ भनिरहेको अवस्था छ भनेपछि अब जनताहरू निराशा भइसकेको अवस्था छ कि यो देश कसरी बन्ला यो देश बन्छ आशा मारिरहनु पर्ने कुनै पनि जरुरी छैन यो देश यो देश बनाउनकै लागि हामी युवाहरू आउने हो जुट्ने हो अब इन्डियाको खेल त यो अहिलेदेखि होइन यो देश गन्जागोल गरिरहने यहाँको राजनीति ध धमिलो बनाइरहने र त्यो धमिलो पानीमा हामीलाई अल्मुल्याइरहने र त्यहाँबाट फाइदा लिने उसका बढीभन्दा बढी नागरिकहरूलाई बिहारीहरूलाई यहाँ भित्र्याएर नागरिकता दिलाउने अङ्गीकृत नागरिकता दिलाउने र सके वंशजले बनाउने र बनाउने र अन्तमा गएर उसको प्लानिङ भनेको चाहिँ अन्त्यमा गएर भुटानीकरण गर्ने र त्योभन्दा पनि पछाडि उसको अन्तिम लक्ष्य भनेको देशलाई सिक्किमीकरण गर्नेछ बढीभन्दा बढी नागरिकता भि भित्राइसकेपछि लाखौँ नागरिकहरू एक करोडभन्दा बढी उसका मानिसहरू उसले भनेको मान्ने नागरिकहरू यो देशमा भित्रिसकेपछि भोलि उसले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भन्छ र त्यो किसिमको जनमत सङ्ग्रहको कुरा गर्छ र ती विविध कुरा गरेर उसले देश हाम्रो देश कब्जा गर्ने एउटा रणनीति बनाएको छ यो अहिलेको रणनीति होइन धेरै पुरानो रणनीति हो र यही रणनीति अन्तर्गत हाम्रो हरेक दस बाह्र वर्षमा जब नयाँ पिँढी आउँछ नयाँ पिँढी आउने बित्तिकै त्यो पिँढीलाई प्रयोग गरेर त्यहाँको यहाँको निराशा यहाँको दुःख यहाँको असन्तोषमा खेलेर उसले नयाँ किसिमको विद्रोहको अवस्था सिर्जना गरिदिन्छ उसले यो आफ्नो शक्ति पैसाको दुरुपयोग गरेर गर्ने गर्छ यो नगराउनको लागि यो नगर्नको लागि हामीले यसमा सतर्क हुन नेपाली नागरिकहरू सतर्क हुन अलिकति राजनीतिक चेतना भर्न हामीले आफ्नोमा जरुरी छ हामी जस उसले जसले जे डम्फू बजाइयो त्यसैको पछि लाग्ने होइन हिजो गणतन्त्र बनौँ गणतन्त्रकै पछि लाग्ने संहिता भनिदियो फेरि संहिता संहिता भन्दै बजारमा उफ्रिने अनि राज्य था था राजा फाल्छु भनौँ राजा फाल्छु भन्दै बजारमा उफ्रिया छ अहिले फेरि राजा ल्याउँछु बनिएको छ राजा ल्याउँछु भन्दै छ यो भनेको हामीसँग राजनैतिक चेतना नभएको त्यस कारण अब अहिले हामीले गर्ने के हो भने हामीसँग जुन सिस्टम छ जुन हामीले अहिले जति बनाएका छौँ त्यसैबाट हामीले उपभोग गर्ने हो त्यसलाई उपयोग गरेर यहाँ खेल्न दिने होइन हामीले सिस्टम बदल्ने होइन यही सिस्टम अहिले जुन हामीले बनाएको सिस्टम छ जुन सिस्टम हामीले तयार गरेका छौँ यही सिस्टमभित्र यही सिस्टमभित्र रहेर हामीले सिस्टम परिवर्तन गर्ने हो अर्थात् हामी संविधानमा हामीले दुई क्या ल्याएर हामी बदल्न सक्छौँ भोलि हामीलाई राजा चाहियो भने राजा ल्याउन सकेला भोलि हामीलाई गणतन्त्रभन्दा राम्रो व्यवस्था अर्को हामीले दिन सक्यौँ सचेत नेपालले जुन सोचेको छ एउटा विश्व विश्वको लागि एउटा नयाँ व्यवस्थाको परिकल्पना जुन सचेत नेपालले सोचेको छ त्यो राम्रो लाग्यो भने हामी त्यसमा जाउँला तर हामी हामी जाने भनेको यही संविधानमा टेकेर यही संविधानमा निर्वाचन नागरिकहरूलाई विश्वास दिलाएर हामीले चुनाव जितेर र हामीले संविधान बदलेर गर्ने हो त्यसकारण संविधान छ यो संविधान बदल्न सकिन्छ यो कुनै कुरान महा यो कुरान होइन यो बाइबल होइन यो बदल्न सकिने कुरा हो त्यसकारण हामीले बदल्न सकिने कुरा हामीसँग छ भने त्यसलाई जनताको मत लिएर बदलौँ हामी इन्डियाको इन्डियाको भरमा हामी नकुदौँ त्यस कारण उसले हामीलाई जता, जता हामीलाई भ्रम सिर्जना गरेर कुदाउँछ त्यो लाइनमा हामी नकुदौँ अहिले जुन सिर्जना गरिएको छ फेरि राजनीतिक गोलमाल गर्ने र यहाँ गृहयुद्धको अवस्थामा यो देशलाई पुर्याउनुको लागि इन्डियाले खेल गरिरहेको छ यो हामीले बुझ्न जरुरी छ अहिले अहिले जुन यो सिस्टम परिवर्तन गर्छु फेरि पछाडि फर्किन्छु भनेर फेरि राजा ल्याउँछु भनेर जुन एक किसिमको विद्रोह सिर्जना गरिए गर्न खोजिएको छ यो यो देशलाई गृहयुद्धमा लाने र लाखौँ मानिसहरूको यसले हत्या हुन्छ यो देशमा यो हिजोको जस्तो सत्र हजार मानिसहरू मर्ने मात्र हुँदैन हेर्नुहोस् यसले यो यसरी नै चल्दै गयो भने सत्र लाख मानिसहरूको हत्या हुनसक्छ यो स्थिति अब देशमा सिर्जना यो कहाली लाग्दो अवस्था यो देशमा सिर्जना गर्न खोजिँदैछ यसको लागि नेपाली नागरिकहरू सतर्क भएर राजनीतिक चेतना भर्न जरुरी छ केवल हामी हार होमा कुद्ने घोरल र घोरल बनेर नकुदौँ हामी भेडा बाख्रा जस्तो हार होमा नकुदौँ हामी अलिकति राजनीतिक चेतना भरौँ आफूमा यो के लागि आइरहेको छ किन राजनीतिक गोलमाल गर्न खोजिएको छ यो हामीले बुझ्न जरुरी छ र इन्डियाले योभन्दा अगाडि के गर्थ्यो यो बुझ्न जरुरी छ युरोपियन युनियनहरूले योभन्दा अगाडि के गर्थ्यो यो बुझ्न जरुरी छ त्यसकारण युरोपियन युनियन अमेरिका सिआइएहरू र इन्डियाले कहिल्यै पनि यो देशमा शान्ति र स्थायित्व चाहेको छैन यिनीहरू युरोपियन युनियन र अमेरिकाले स्थायित्व नचाहनुको कारण हो चिन त्यसकारण उनीहरू चिनमा प्रभुत्व जमाउनुको लागि हामीलाई उपयोग गर्नको लागि उनीहरू हामीलाई अस्थिर बनाउन चाहन्छन् हामीहरूलाई गरिब राख्न चाहन्छन् हामीलाई भ्रष्ट बनाइराख्न चाहन्छन् र इन्डिया यो देशको सार्वभौम सत्ता खानको लागि हामीलाई गरिब बनाउन चाहन्छ यहाँ अस्थिरता निम्त्याउन चाहन्छ यिनीहरूको गठजोड मिलेको छ त्यसकारण यो हामीले पहिचान गर्न जरुरी छ यो पहिचान गरेर जुन दिन नेपाली नागरिकहरू सच्चा राष्ट्रभक्त भएर केवल मेरो राष्ट्र र मेरो नागरिक भनेर जब हामी जुन दिन हामी खडा हुन्छौँ एक ठाउँमा खडा हुन्छौँ त्यो त्यो बेला हामी वास्तवमै हामी कुनै पनि विदेशी विदेशी तत्त्वहरूलाई टक्कर दिन सक्छौँ त्यसकारण यी विदेशी तत्त्वहरूलाई हामीले यो देशबाट खेद्को लागि पनि सचेत नेपाली यही यही ब्रह्मज्ञान भएर यो सबै कुराको पहिचान गरेर हामीले सर्वपहिचानवादी नयाँ दृष्टिकोण लिएर आएका छौँ त्यस कारण हामीलाई यो पहिचान छ यही चेतना हामी अब देशका नागरिकहरूमा भर्न चाहन्छौँ हामी देशका गाउँ गाउँमा पुग्नेछौँ र यो आवाज यो षड्यन्त्रहरू यो देशलाई बर्बाद पार्ने यो खेल हामी नागरिकहरूलाई बुझाउनेछौँ यो अँध्यारो गुफातिर लगेर यो देशको अस्तित्व निमित्त नपार्न खोजिँदैछ अहिले पनि यो देश अर्ध गुलामको अवस्थामा छ भने भोलि यो देशलाई वास्तविक दास बनाउने पूर्ण रूपमा गुलाम बनाउने अवस्थामा सिर्जना गरिँदैछ यो खेल यो षड्यन्त्र हामी देशका नागरिकहरूलाई बुझाउँछौँ र सचेत नेपालीले यो, नेपाली यो गर्छ अब सचेत नेपाली भनेको अन्तिम आशा हो यो सचेत नेपाली पार्टी युवाहरूलाई जब सत्तामा लिएर जान्छ यी सबै विदेशीहरूका दारा नङ्राहरू यसले भाँच्नेछ भन्ने मलाई विश्वास छ युवाहरू भन्छन् नेपालले भारतसँग मात्रै कसरी भारतले खेल्ने चलखेलहरूमा मात्रै ब्लकिङ गर्न सक्यो भने यो देश अगाडि बढ्न सक्छ होइन भनेदेखि हामीले युवाहरूले अथवा यो देशको राज्य सञ्चालन गर्नेहरूले अथवा अभियन्ताहरूले अथवा यो देशलाई समृद्ध बनाउँछ भनेर जुन आइरहेको छ राजनीतिक दलहरू छ अन्य अन्य सङ्घ संस्थाहरू तिनीहरूले जब भारतसँग कसरी हामी भारतसँग कसरी खेल्न सकिन्छ भारतले यो पाइला चालेन हामी यो पाइला चाल्न सक्छौँ भन्ने कुरा त्यो ब्लकिङ गऱ्यो भने मात्र यो देश समृद्ध हुनसक्छ भनेर चाहिँ युवाहरूले भनिरहेको अवस्था छ तपाईँलाई कस्तो लाग्छ यो अनालाइसिस यो कुराहरूलाई मात्रै ब्लकिङ गर्न सक्यो भने नेपाल समृद्ध हुनसक्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन अथवा यो के हावाको कुरा हो होइन सचेत नेपालीले उठाएको कुरा मुख्य मुद्दा भनेकै के हो भने हामीले पहिलो कुरा यो देशलाई सर्वशक्तिमान बनाउने एउटा आत्मविश्वास सिर्जना गर्ने अवस्था सिर्जना गर्नुपर्छ यो देशका नागरिकहरूमा आत्मविश्वास छैन यो देश म बनाउन सक्छु भन्ने विश्वास छैन यो आत्मविश्वास उनीहरूको हामी मान छौँ हामी वीर छौँ हामी श्रमिक पनि हौँ विश्वको सबैभन्दा तेस्रो श्रमिक देश पनि यो हो यो विश्वको वीर जातिहरूको हामीले अरू देशलाईसम्म विश्वविजय बना विजय गराएको देशका हामी भी� नागरिक हौँ हामी त्यस्तो देशका नागरिकहरूले यो देशलाई समृद्ध बनाउन सक्थ्यौँ र त्यसको लागि हामीले पहिलो भनेका छौँ कि हामीले पहिला यी असमान सन्धिहरू जस्तै हामीले हात खुट्टा बाँधेका छन् हात खुट्टा बाँधेका छन् ती असमान सन्धि ती हातखुट्टा ती जन्जिरहरू तोड्न सक्ने हौसला भएको बुलन्द आवाज भएको शक्तिलाई सत्तामा पुर्याउनु पर्छ त्यो युवालाई सत्तामा पुर्याउनु पर्छ अहिलेका दल र तिनका नेताहरूबाट यो सम्भव छैन किनभने उनीहरू बाँधिएका छन् उनीहरूलाई पहिल्यै अब सत्ताको पहिला त उनीहरू जसरी पनि सत्तामा सत्तालाई सर्वोच्चता मानेका छन् उनीहरूले र यी सबै अहिले लडाइँ गरिरहेका छन् कोही राजा बन्नको लागि लडाइँ गरिरहेका छन् कोही मन्त्री प्रधानमन्त्री बन्नको लागि लडाइँ गरिरहेका छन् यो सब लडाइँबाट यो देशलाई मुक्त राखेर सचेत नेपालीहरूले जब युवाहरूलाई एक दिन सत्तामा पुर्याउनेछ चाँडै नै यो काम सचेत नेपालीले गर्नेछ र त्यस पछाडि हामीले ती सबै कुराहरूलाई पुनर्मूल्याङ्कन गर्नेछौँ हामीले ती सबै सन्धि सम्झौताहरूलाई पुनर्लेखन पुनर्मूल्याङ्कन गर्नेछौँ र फेरि ती सन्धि सम्झौताहरू गर्नेछौँ केही वर्ष हामीले ढिँडो मात्र खाएर बाँच्नुपर्छ केही वर्ष हामीले नुन नखाएर केवल केवल सिस्नो खाएर मात्र बाँच्नुपर्छ दुध खाएर मात्र बाँच्नुपर्छ भने पनि हामी इन्डियासँग एउटा टक्कर गर्ने अवस्थामा सिर्जना गर्छौँ र हामीलाई तेल नआओस् हामी चाहे घोडा कुदाउनु पऱ्यो भने हामी घोडा कुदाउँछौँ हामी घोडा कुदाएर हामी यात्रा गरौँला पूर्व मेचीदेखि काली कुनै धेरै त्यति लामो पनि छैन तर इन्डियासँग एकपटक हामीले डरलाग्दो टक्कर गर्न जरुरी छ त्यो आत्मविश्वास नेपालीमा भर्न जरुरी छ इन्डियासँगको सारा सम्बन्ध हामीले एकचोटि रोक्न सक्यौँ र रोकेर हामीले एक वर्ष मात्र बाँच्न सक्यौँ भने हामीले त्यो बिचमा उत्तरको बाटो खोल्न सक्छौँ र उत्तरको बाटो खोल्दा हामीले ध्यान दिनुपर्छ भोलि इन्डियाकै जस्तो अवस्था उत्तरबाट पनि नआओस् यो कुरा गर्नको लागि हामीले अहिले नैदेखि के के व्यापार गर्ने हो कति व्यापार गर्ने हो कसरी गर्ने हो यो अहिले नैदेखि एक किसिमको सम्झौता बनाएर जानुपर्ने हुन्छ अहिले तपाईँ हेर्नुहोस् हाम्रा एउटा किताब पनि तपाईँ इन्डियामा लगेर बेच्न सक्नुहुन्न एउटा गाडी तपाईँ इन्डियामा छिराउन सक्नुहुन्न गाडी नेपालमा पनि ल्याउने इन्डियामा पनि लाने भनेर सम्झौता गरिदिया छ तर हामी लान सक्दैनौँ ऊ ल्याउँछ उसको हामी हतियार किन्ने पने पने हामी उसलाई सोध्नुपर्ने एकअर्कालाई सोध्नुपर्ने भनिएको छ सन्धिमा तर ऊ हामीलाई सोध्दैन हामी उसलाई सोध्नुपर्ने यस्तो पनि कुरा हुन्छ त्यसकारण हामीलाई ऊबाट खतरा छ कि ऊ नेपाललाई इन्डियाबाट खतरा छ कि के छ यो कुरा बुझ्नु जरुरी छ त्यस हामी उसलाई हामीबाट खतरा होइन इन्डियाबाट हामीलाई खतरा छ यो देशको सार्वभौम सत्ता मैले आज यो भनेको छु यो रेकर्ड रहला नरहला इतिहासमा त्यो मलाई थाहा छैन तर एक दिन यो देशको सार्वभौम सत्ता अखण्डता यो देशको गयो भने इन्डियाको कारणले जानेछ यो देश एक दिन सिक्किम हुनेछ यो देश एक दिन भुटान हुनेछ त्यस कारण यो बुझ्न जरुरी छ एक दिन यो काश्मीर हुनेछ त्यसकारण यो हुनुभन्दा अगाडि नै हामीले यो बुझ्न जरुरी छ धेरै मानिसहरू मलाई भन्ने गर्नुहुन्छ यो क यो सम्भव छैन इन्डियाले खाँदैन भन्नुहुन्छ तर उहाँहरूलाई इन्डियाको नियत थाहा छैन इन्डियाको ग्रान्ड डिजाइन के हो यो थाहा छैन त्यस कारण बाहिर बाहिर चम्किनुहुन्छ एकछिन एकछिनको कुरामा राजनीतिक चेतना छैन राजनीतिक चेतना नभएको कारणले मात्र इन्डियाको चाकरी गरिराख्नु भएको छ कतिहरू कतिहरू डिप एजेन्टहरू छन् जो बेला बेलामा फुत्त फुत्त निस्केर बोल्ने गर्छन् ती एजेन्टहरू केही पनि हुँदैन इन्डिया नै हाम्रो सबै कुराहरू संरक्षक हो भनेर भन्ने गर्छन् खुल्लम खुल्ला भन्ने गर्छन् त्यस यो बुझ्न जरुरी छ यो देशलाई निस्तार दिने हो यो देशलाई मुक्त गराउने हो अहिले पनि यो देश गुलाम नै छ अर्ध गुलाम छ यो देशलाई पूर्ण रूपमा स्वतन्त्र गराउन आएको पार्टी हो सचेत नेपाली पार्टी त्यस हामी युवाहरूलाई लिएर गएर युवाहरूलाई अगाडि बढाएर हामी यो देशलाई फेरि एकपटक मुक्त गराउनेछौँ यो देशलाई स्वतन्त्र गराउनेछौँ भन्ने मलाई विश्वास छ हामी यो गराउन सक्छौँ यो देश स्वतन्त्र गराउन आएको यो देशको स्वतन्त्रताको लडाइँ लडिरहेको छ अहिले सचेत नेपाली पार्टी र यो लडाइँमा सचेत नेपाली पार्टीले यो देशले जित्छ यो देशका नागरिकहरूले जित्छन् भन्ने मलाई विश्वास छ तपाईँले भने जस्तै यो देशलाई समृद्धि गर्नको लागि सचेत नेपाली पार्टी नै हो भनेर तपाईँले चाहिँ अहिले विकल्पमा चुनावमा के हुन्छ तपाईँहरूको पोजिसन हामी सरकार बनाउँछौँ हाम्रो पोजिसन यो होइन हामीले सरकार बनाउनै पर्छ सचेत नेपालीले युवाहरूको सरकार अब पनि बनेन अब पनि यिनै दलको सरकार बन्यो अब पनि यिनै काङ्ग्रेस र कम्युनिस्ट मार्क्सवादीहरूको सरकार बन्यो यिनै राजावादीहरूका यिनै मण्डले कुण्डलीहरूको सरकार बन्यो अब पनि यिनै कमल थापाहरूको सरकार बन्यो भने यो देश यो देश रसातलमा जान्छ यो देश नर्क हुन्छ यो देश हेर्नुहोस् यो बुझ्न जरुरी छ त्यसकारण हामी विकल्प मात्र होइन हामी निर्विकल्प हौँ अब हामी अन्तिम शक्ति हौँ त्यस यो शक्ति यसले पनि यो देशलाई बचाउन सकेन भने सचेत नेपालीले सचेत नेपालीले युवाहरूलाई जोडेर यो देशलाई मुक्त गराउन सकेन देश यो देशलाई बचाउन सकेन यो देशलाई सम्हाल्न सकेन भने अब यो देश दास बन्नेवाला छ यो देश गुलाम बन्नेवाला छ त्यस कारण म हरेक नागरिकहरूलाई हामीसँग जोडिन ना, र एउटा शक्ति एउटा ऊर्जा निर्माण गर्नको लागि म आह्वान पनि गर्छु अब पुराना दल तिनका नेता पुराना पार्टीहरूबाट अब सम्भव छैन अब यो नयाँ सम्भव नयाँ उज्यालोतिर हामीले फर्किन जरुरी छ उज्यालो हेर्न जरुरी छ अब एउटा हामी उज्यालो एउटा आशाको दियो बोकेर आएको छौँ यो दियो जलाउनुहोस् यो दियो बोक्नुहोस् र गाउँ गाउँमा यो दियो पुर्याउनको लागि पनि म हरेक नागरिकहरूलाई अनुरोध गर्छु यसरी नै तपाईँले भने जस्तै गरे गरी धेरै पार्टीहरू आए नयाँ पार्टीहरू आए विकल्पमा नयाँ पार्टी भनेर आए रन्जु दर्शनाहरू आए विवेकशील लिएर आए उज्जवल थापाहरू आए रविन्द्र मिश्र पनि आए होइन अहिले ती पार्टीहरू ओझेलमा परिसकेका छन् लगभग लोप भएर लो गइरहेको स्थिति छ भनेपछि तपाईँहरू यो देशलाई एकदम चमत्कारै गर्छु भन्ने तपाईँलाई लाग्छ कि यो कन्फिडेन्स तपाईँमा छ र चमत्कार गर्छु भनिरहेको छुइनँ मैले हेर्नुहोस् पहिलो कुरा के हो भने म कोही भगवान् त होइन चमत्कार गर्नलाई म त एउटा मान्छे हो मैले के भनिरहेको छु भने कोही पहिला कुरा हामी युवाहरूले मसिया आउँछ भगवान् आउँछ चमत्कार हुन्छ भन्ने कुरा छोडिदिउँ यो हुँदैन यो देश बनाउने हो भने हामीले टुकटुक टुकटुक हामीले हिँडेर गन्तव्यमा पुग्ने हो हामीले नै बनाउने हो यो देश त्यस कारण युवाहरूलाई मैले भनेको तपाईँभित्र जुन सुतेको सिङ्ग छ त्यो लाइन्डलाई जगाउनुहोस् त्यो जगाएपछि मात्र देश बन्छ भनेको तपाईँ सुतेर बस्नुहुन्छ यो देशमा केही हुँदैन भनेर तपाईँ विदेश मात्र जानुहुन्छ यो देशमा केही भएन इन्डियाले खाना आँटो भनेर तपाईँ रोएर बस्नुहुन्छ अनि मैदानमा चाहिँ उत्रिनुहुन्न भने कसरी यो देश बन्छ तपाईँ अभियान भन्नुहुन्छ अभियान अभियान भनेर केवल बाटोमा भ्रष्टाचार भ्रष्टाचार भनेर मात्र कराउनुहुन्छ तर यो देशको सिस्टम बदल्छु म यो भनेर युवाहरूलाई लिएर अगाडि जानुहुन्न भने तपाईँ कसरी यो देश बदल्न सक्नुहुन्छ त्यस यो देश बदल्ने हो भने तपाईँले करा मात्र देश बदलिँदैन भ्रष्टाचार भ्रष्टाचार भनेर मात्र बदलिँदैन अरू पार्टीहरू आए अरू पार्टीहरू हराए अरू पार्टीहरू किन आए अनि किन हराए यो बुझ्न जरुरी छ उनीहरू किन आए पहिला कुरा आउनेहरूलाई थाहा हुनुपर्छ आउनेहरूलाई पहिल्यै थाहा हुनुपर्छ लक्ष्य के हो त्यो थाहा हुनुपर्छ उनीहरूसँग लक्ष्य थिएन एक उनीहरू आउनु उनीहरू आउँदाखेरि के लिएर आए उनीहरूसँग आउँदाखेरि राजनीतिक पार्टी बनेर आउँदाखेरि दर्शन हुनुपर्छ उनीसँग उनीहरूसँग दर्शन थिएन विचारधारा थिएन यो कुरा बुझ्न जरुरी छ सचेत नेपाली पार्टीको एजेन्डा के दर्शन के कसरी यो फिलोसोफी के कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ र तपाईँहरूलाई फलो गर्ने युवाहरू देशभक्तहरूले कसरी तपाईँहरूलाई फलो गर्न सक्छ किनभने अहिलेसम्म जति पनि राजनीतिक दलहरू रा आए तर देशको हालत यो हालत छ भनेपछि तपाईँहरूलाई फलो गर्नेले कसरी फलो गर्छ तपाईँहरूको चाहिँ राजनीतिक एजेन्डा के हो तपाईँले बुझाउनु भएको छ यो कुराहरू बुझाउँदैछौँ र बुझाइ पनि रहनुपर्छ एकै दिनमा बुझ्ने कुरा होइन भर्खर घोषणापत्र छापिँदैछ हामी त एकदमै नयाँ हौँ र पहिलो कुरा के हो भने हामी के हौँ र के लिएर आएका छौँ भन्ने कुरा चाहिँ म सर्टकटमा तपाईँलाई बताइहालौँ पहिलो कुरा हामीले के भनेका छौँ भने यो वर्ल्डमा तिनवटा दर्शन छन् तिन तिनवटा दर्शनका विङहरू छन् तिनवटा दर्शन पहिलो दर्शन चाहिँ एउटा अध्यात्मवादी दर्शन अध्यात्मवादी दर्शनले धार्मिक राज्य र राजाहरूको राज्य भनेर विश्वास गर्छ अध्यात्मवादी दर्शन छ अर्को त्यो अध्यात्मवादी दर्शनहरूलाई दर्शनलाई त्यसको रिभेन्जमा त्यसको बदलामा आएको छ पुँजीवादी दर्शन पुँजीवादको विकास त्यस पछाडि भएको छ ती दर्शन पछाडि र एउटा पुँजीवादी दर्शन छ ओल्डमा अमेरिकाले यसको प्रतिनिधित्व गर्छ भने धार्मिक राज्यहरूको प्रतिनिधित्व धेरै देश छन् ती होइन अब त्यस पछाडि छ त्यसको बदलामा फेरि पुँजीवादको बदला त्योसँग बदला लिनको लागि आएको छ मार्क्सवादी मार्क्सवादी दर्शन यी तिनटै दर्शन वर्ल्डमा आएका छन् रिभेन्ज बदलाको भावले आएका छन् बदला को एउटा दर्शन बोकेर आएका दर्शनहरू हुन् र यो अहिले संसार यो वर्ल्ड यिनीहरूले लिड गरेका छन् र यी सबै यिनीहरूले लिड गरेको यो संसार अहिले फेलियर भइसकेको छ र यिनीहरूले दर्शनले विचारले किन चलेन भने तपाईँ पाउने आठ अरब मानिसमा सात अरब मानिसहरू गरिब छन् भोका छन् नाङ्गा छन् के कारणले छन् भने यो दर्शन फेलियर छ तपाईँ बाटो जुन बाटो तपाईँ हिँडिराख्नु भएको छ त्यो बाटो नै गलत भइसकेपछि तपाईँ गन्तव्यमा कहिल्यै पनि पुग्नुहुन्न यो विश्व ब्रह्माण्डमा यसरी यो अहिले जति पनि गर दर्शनको कारणले लिड भएको कारणले अहिले यो शक्ति एउटा आर्जन गरिरहेका छन् उनीहरूले किनभने अब दर्शनले त उनीहरूले लिड गर्न सकेनन् मानिसहरूको कल्याण गर्न सकेनन् विचारले त्यस कारण विचारले नसकिसकेपछि उनीहरूले के सोचे भने अब हामीले यिनीहरूलाई शक्तिको भरमा करबजप पार्नुपर्छ भनेर यी सबै अणुबम परमाणु बम बंपरमान बनाउनपट्टि पर लागे यिनीहरूले आर्मी खडा गर्न लागे र विशाल विशाल आर्मीहरू शक्तिशाली हतियार हात हतियारहरू निर्माण गरे र अहिले यी हात हतियारहरू जति निर्माण भएका छन् यी हात हतियारहरू यी हात हतियारहरूलाई मात्र खर्च रोक्ने हो हात हतियारको खर्च रोक्ने भने यो संसारको एउटा पनि मानिस भोको हुँदैन एउटा पनि मानिस नाङ्गो हुँदैन हरेक मानिसका ती झुपडीमा बस्ने त्यो भुइँमा सुत्ने मानिसहरूका घर हुन्छन् यदि हामीले यो सारा सम्पत्ति वास्तवमा त्यहाँ खर्च गर्ने हो भने गरिब निमुखा जनताहरूको लागि खर्च गर्ने हो भने यो किन गरियो भन्दा गलत दर्शन भएको कारणले संसारलाई करब जप पार्नको लागि उनीहरूले यो दर्शन नभएको कारणले उनीहरूले शक्तिमा विश्वास गरे र उनीहरूले यसरी गरे र यो सबै भएको कारणले हामीले के बुझ्यौँ भने यी सबै कुराहरू केही मानिसहरूमा हुन्छन् पनि फेरि अध्यात्म भाव पनि तपाईँमा छ अलिकति भाव तपाईँमा छ अलिकति पुँजीवादी भाव तपाईँमा अलिकति अरूलाई जितेर अगाडि बढौँ प्रतिस्पर्धाको नीति तपाईँमा त्यो पनि छ र अलिकति निषेध गरेर अगाडि बढौँ भने द्वन्दात्मक भाव पनि तपाईँमा छ यी तिनटै दर्शनका थोरै थोरै राम्रा पाटाहरू पनि हरेक मानिसमा हुने र हामीले यी तिन पाटाहरूलाई अलिकति जोडेर हामीले स्थानीय स्वदर्शन हरेक मानिसको फेरि आफ्नो आफ्नो विवेक हुन्छ आफ्नो दर्शन हुन्छ तपाईँ अहिले चल्नुभएको छ तपाईँ आफ्नो दर्शनले चल्नुभएको तपाईँ मार्क्सवादका किताब पढेर तपाईँ पुँजीवादी पुस्तकहरू पढेर कुनै अध्यात्मवादीका गुरुहरूका भाषण सुनेर तपाईँले जीवन चलाइरहनु भएको छैन तपाईँको आफ्नो दर्शन छ स्वदर्शन भन्छन् त्यसलाई हो त्यो पनि मानिसमा हुने गर्छ यी तिन चारवटा कुराहरूलाई जोडेर हामीले एउटा नयाँ दर्शनको विकास गरेका छौँ र त्यो भनेको हाम्रो सर्वपहिचानवाद हो सर्वपहिचानवादले के भन्छ भने विश्वमा जति पनि समस्याहरू छन् ब्रह्माण्डदेखि यो ब्रह्माण्ड चराचर ब्रह्माण्डदेखिका हाम्रा यो धरतीका साना साना समस्याहरूलाई पनि हामीले पहिला पहिचान गर्नुपर्छ हामीले भगवान्देखि गणौला कोरोना भाइरससम्म साना साना भाइरससम्मको चिन्नुपर्छ तिनीहरूलाई पहिचान गर्नुपर्छ र व्यवहार गर्नुपर्छ हामीले मानिस हौँ हामी सर्वोत्तम छौँ हामी सर्वश्रेष्ठ भनिरहँदाखेरि त्यो भ्यागुताको जीवनको बारेमा पनि हामी चिन्तित हुनुपर्छ त्यो जङ्गलमा बस्ने बाघ भालुको बारेमा पनि हामी चिन्तित हुनुपर्छ त्यो संवेदनशीलता त्यो मानवता पनि हामी विकास गर्नुपर्छ भन्छ सर्वपहिचानवादले त्यस हामी आफ्नो लागि आफ्नो स्वार्थको लागि हामीले हाम्रो लागि जेट बनाइरहँदाखेरि त्यो जेटको कारणले कुनै एउटा गरिब कुनै एउटा गरिबलाई असर परे अफ्रिकाको गरिबलाई असर परिरहेको छ कि छैन भनेर अमेरिकाको जेटमालाहरूले सोच्नुपर्छ जेट, जेट बनाउनेहरूले सोच्नुपर्छ यहाँ तपाईँले घर बनाइरहँदाखेरि त्यो मेरो घरका वरिपरि त्यो छेउको रुख काट्दाखेरि कतिवटा चराहरू चराहरूको वासस्थान उड्थ्यो होला वासस्थान पाउँदै थियो उनीहरूको भत्किन्थ्यो होला भन्ने कुरामा तपाईँले विचार गरेको हुनुपर्छ यो यो पृथ्वी भनेको यो धरती भनेको तपाईँको मात्र होइन मानिसको मात्र होइन यो यहाँका प्राणीहरूको पनि हो यहाँका तिरा फटाइ ट्याक्राहरूको पनि हो चराचुरुङ्गीहरूको पनि हो तीको भाइरसहरूको पनि यो यो पृथ्वी हो यो हामी सबैको पृथ्वी हो, हो त्यसकारण यो पृथ्वी सबैको हो भने हामी सर्व पहिचानवादले यो सबैको कल्याणको लागि आवाज उठाउँछ त्यसकारण मानवताको लागि त हामी प्रमुख रूपमा बोल्ने नै भयौँ हामीले हाम्रो घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा समान्तर राष्ट्रियता यी आठ कुरा हरेक मानिसलाई जरुरी छ यो अमेरिकाको मानिसलाई पनि जरुरी छ अफ्रिकाको मानिसलाई पनि जरुरी छ नेपालको मानिसलाई पनि जरुरी छ चाहे जुम्लाको होस् चाहे जनकपुरको होस् यो सबैलाई यो जरुरी छ भने यसमा राजनीति गर्न पाइँदैन भन्ने सर्वपहिचानवादी दृष्टिकोण छ हाम्रो र यो सर्वपहिचानवादबाट हामीले अन्तिममा नागरिक समाजवाद हुँदै समतावादमा पुग्ने भनेका छौँ र यो समतावाद भनेको र सबै समान हुने होइन तपाईँ र मेरो समान सम्पत्ति नहुन सक्छ तपाईँलाई एक करोड मेरो पनि एक करोड नहुन सक्छ तपाईँलाई हामी धेर थोर कमाउन सक्छौँ तर हामी खुसीलाई प्राथमिकता दिन्छौँ र खुसी हुनुपर्छ हरेक मानिसको अन्तिम लक्ष्य भनेको खुसी हो र खुसी हुनुपर्छ र खुसी छ भने ऊ जहाँ छ जुन अवस्थामा छ त्यहाँ ऊ खुसी छ भने त्यसलाई ढाप मार्नुपर्छ भन्ने सर्वपहिचानवादी दृष्टिकोण हो हाम्रो समतावादले यो भन्छ पुण्यजी हामी अन्ततिर छौँ औँसी बिस गतिलाई तपाईँले कसरी हेर्नु भएको छ र राजावादीहरूलाई के भन्नुहुन्छ जस्तो यो देशमा राजाले आउनुपर्छ नै अन्तिम विकल्प हो भनेर चाहिँ भरि भनिराख्नु भएको छ उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ म उहाँहरूलाई सभा सम्मेलनहरू गर्न छ उहाँहरूलाई गर्नुहोस् गर्न पाउनुपर्छ उहाँहरूले आफ्नो आवाजहरू राख्नु पाउँछ कसैले यो संसारमा शैतान मान्छु भूतको पूजा गर्ने पनि छन् या देउता मात्र पूजा गर्ने छैन यो वर्ल्डमा हेर्नुहोस् यो वर्ल्डमा तपाईँ कति यस्ता धर्महरू भन्छन् जो भूतको पूजा गर्छन् शैतानको पूजा गर्छन् शैताननी ईश्वरो भन्छन् होइन त्यस्ता मानिसहरू पनि छन् तपाईँ फर्किन पाउनुहुन्छ म राणा शासन ल्याउँछु भन्न पनि पाउनुहुन्छ फेरि अर्को जङ्गबहादुर म जङ्गबहादुरको अवतार हुँ भनेर फेरि जङ्गबहादुर आउनुपर्छ भन्न पनि पाउनुहुन्छ त्यो तपाईँलाई अधिकार छ तर त्यसको लागि तपाईँले तपाईँले गलत बाटो अप्नाउनु हुँदैन तपाईँ सही बाटोमा आउनुहोस् सही बाटोमा आएर म भन्छु तपाईँ जुलुस गर्नुहोस् प्रदर्शन गर्नुहोस् देशका जनताहरूलाई बुझाउनुहोस् र निर्वाचनमा लड्नुहोस् चुनावमा जितेर दुई तिह ल्याउनुहोस् दुई ताई ल्याएर राजा ल्याउनुहुन्छ कि को ल्याउनुहुन्छ तपाईँ बदल्न सक्नुहुन्छ तपाईँ बदल्नुहोस् त्यसमा मेरो आपत्ति हुँदैन त्यो बेला त्यो बेला म म मैदानमा होइन राजा ल्याउनु हुँदैन अझै पनि दुई तिहाई छ बहुमत त्यसरी पेल्न पाइँदैन भनौँला मेरो आवाज म बुलंद गरौँला म मेरै हाम्रो सर्वपहिचानवादी सचेत नेपालीले जुन सोच ल्याएको छ जुन दर्शन ल्याएको छ त्यही दर्शनबाट देश भन्छ भनौँला तर जबरजस्ती गरेर जबरजस्ती केही कुरा लाद्न अरूको विदेशीको गोटी बन्नको लागि प्रयोग हुनुहुँदैन हाम्रो यो धमिल्याउने यहाँको वातावरण धमिल्याउनेको लागि जुन खेल खेल्दैछ त्यसमा पर्नु हुँदैन म गणतन्त्र फालेर जबरजस्ती म ल्याउँछु भन्ने सोच यो हिंसात्मक सोच ल्याएर भोलि हिजो माओवादीको जस्तो जुन सोच ल्याएर भोलि प्रतिक्रियावादी अर्को शक्ति जन्मिन सक्छ र राजवादीहरू र ती प्रतिक्रियावादीहरू एउटा लडाइँ युद्धको अवस्था सिर्जना हुनसक्छ र फेरि यो देश गृहयुद्धमा जान सक्छ त्यस कारण उहाँहरूले जबरजस्ती म राजा ल्याउँछु भन्दा अर्को जबरजस्ती गर्ने अर्को ग्रुप फेरि तयार हुनसक्छ त्यस कारण दुईवटा अतिवादहरूले देशलाई कहीँ पनि लिएर जाँदैन अतिवादीबाट सबैले सावधान हुनुपर्छ सा। तपाईँहरू आफ्ना माग राख्नुहोस् आफ्नो आवाज बुलन्द गर्नुहोस् राजावादीहरूलाई मेरो केही भन्नु छैन र तर तपाईँ परिवर्तन कहाँबाट ल्याउन सकिन्छ परिवर्तन राजा आएर हुने होइन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिन चाहन्छु परिवर्तन तपाईँले गर्ने हो तपाईँ युवा जो आफूभित्र तपाईँ क्षमता छ त्यो क्षमता तपाईँले प्रयोग गरेर आफ्नो परिवर्तन गर्ने हो आफ्नो परिवर्तन तपाईँले राम्रो सकारात्मक काम गरेर गर्ने हो र देशको परिवर्तन पनि तपाईँले गर्ने हो युवाले गर्ने हो म युवाहरूमा विश्वास गर्छु युवा शक्तिमा मलाई विश्वास छ मलाई भगवान् र कोही भगवान्ले आएर यो देशमा बनाउँछन् भन्नेमा विश्वास छैन कोही मसिया आएर यो देश बनाउँछन् भन्ने विश्वास छैन कोही राजा महाराजाहरूले आएर यो देश बनाउँछन् भन्ने मलाई विश्वास छैन मलाई यो देशका युवाहरूको शक्तिमा विश्वास छ ती ओजस्वी युवाहरूले यो देश बनाउने हो र बुलन्द आवाज दिएर यो देशका युवाहरूलाई जोड्न हामी एकअर्काको हातेमालो गर्दै अगाडि बढौँ हामी यो देश वास्तवमै बनाउन सक्छौँ अमेरिकाले अमेरिका बनाउन सक्छ भने अमेरिकाका नागरिकहरूले अमेरिका बनाउन सक्छ युरोपले युरोपका नागरिकहरूले त्यहाँ युरोप बनाउन सक्छन् चिनका जनताले चिन बनाउन सक्छन् भने नेपालका हामी नागरिकहरूले यो देश बनाउन सक्छौँ म तपाईँहरूलाई विश्वासमा रहन आवज जरुरी ठान्छु र विश्वासमा रहन हार्दिक अनुरोध पनि गर्छु र सचेत नेपालीले एउटा विश्वास पैदा गर्छ हामी केमा सफल हुँला केमा असफल हुँला त्यो इतिहासले बताउनेछ तर म म बाँचुन्जेल म एउटा कुरा यो देशका युवाहरूमा एउटा ओजस्वी आत्मविश्वास भर्नेछु एउटा साहस भर्नेछु र युवाको माइन्डबाट यो डर र फेयर भगाउनेछु मलाई यति चाहिँ विश्वास छ म यो गरेरै मर्ने छु म यो यसको लागि अन्तिम अवस्थासम्म पनि लड्नेछु हस् समयको लागि धेरै धेरै धन्यवाद र अन्तमा छुटेका केही छैन भने छुटकेम राखिदिनुहोस् र त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ हस् धेरै धेरै धन्यवाद छ अब धेरै कुराहरू आइसकेको छ र संसारभरिबाट यो कार्यक्रम जसले पनि हेरिरहनु भएको छ तपाईँहरू सचेत नेपालीमा जोडिनुहोस् अबको अन्तिम विकल्प भनेको सचेत नेपाली हो सचेत नेपालीले वास्तवमा यो देश तपाईँले चाहेको जस्तो देश बनाउने छ र यो परिकल्पना लिएर हामी अगाडि बढेका छौँ र हामी म तथा मसँग भएका अरू कोही लिडरहरू यो लिडर होइनन् हामी तपाईँ जस्तै आम नागरिक हौँ तपाईँ र म एउटै हुँ पहिल्यै कुरा यो बुझ्नु जरुरी छ म हिजो पनि हिजो तपाईँ जस्तै म पनि सुतेर बसेको थिएँ मैले पनि आफ्नो शक्तिको पहिचान गर्न सकेको थिइनँ र म रणभुल्लामा परेको थिएँ यिनै पार्टीले केही गर्लान् यिनै राजा महाराजाहरू राज आएर केही गर्लान् भनेर म पनि छ महिना अगाडि सुतेरै बसेको थिएँ अब सुत्ने बेला छैन त्यस म जसरी म जाग्न सक्छु भने तपाईँ पनि जाग्नुहोस् ममा यो आत्मविश्वास छ भने तपाईँमा पनि हुनुपर्छ र हामी सबै मिलेर यो देश बनाउने हो यो देश बनाउने भनेको युवाले बनाउने हो र म कोही लिडर होइन पहिला कुरा म यो देशका नागरिकहरूलाई यो बताउन चाहन्छु म लिडर होइन मलाई विश्वास गर्नु पर्दैन मलाई मेरो कुराहरूमा मात्र विश्वास नगर्नुहोस् तपाईँ आउनुहोस् हामी सँगै अगाडि बढाउँ र अगाडि बढेर यो देशलाई यो देशलाई हामीले चाहेको जस्तो देश हामी मिलेर बनाऊँ यसको लागि म युवाहरूलाई जोडिनको लागि आह्वान गर्छु हवस् धन्यवाद हस् धन्यवाद नमस्कार हवस् धन्यवाद